यीशु ख्रीष्टको रगतले किनिएको, यीशु ख्रीष्टको रगतमा एउटै बनाएको प्रभुको वचनलाई मान्ने हामी दाजुभाइ दिदीबहिनीहरू यीशु ख्रीष्टले भन्नुभयो, मेरो परिवार त्यही हो, मेरो आफ्नो त्यही हो जसले परमेश्वर पिताको वचनलाई, मेरो स्वर्गमा हुनुहुने पिताको इच्छालाई पुरा गर्छ। हामी साँच्चै नै परमेश्वरको वचनलाई मान्ने मानिसहरू जब एकसाथ भेला हुन्छौँ, त्यो जमघटलाई चाहिँ बाइबलमा फिलियो भनेको छ। अनि फिलियोले चाहिँ जहिले पनि अनोइन्टिङलाई ल्याउँछ, अभिषेकलाई ल्याउँछ। अनि अभिषेकले चाहिँ जहिले पनि जुवालाई बचाउँछ। सो म विश्वास गर्छु हामी यसरी एकसाथ भेला, एउटै मन एउटै चित्तको भएर भेला हुँदैमा पनि जुवाहरू अलरेडी भाँचिन थालेको छ। प्रभुलाई महिमा भएको होस्। र तपाईँहरूको टेस्टिमोनिजहरू तपाईँले पठाइराख्नु भएको छ धेरैजनाले। अनि त्यो टेस्टिमोनिजहरूलाई सुनिकन हामी धेरै उत्साहित हुन्छौँ। हामी कोही कोही बेला स्ल्याक भइरहेको हुन्छ, तर त्यसले फेरि हामीलाई अलिकति होइन धेरै आगो लगाउँछ अनि हामी फेरि अगाडि बढ्छौँ। प्रभुलाई धन्यवाद छ, प्रभुले गर्नुभएको काम हरेक जति भन्यो भने पनि सकिँदैन, त्यो कुरा नसकिने, नेभर एन्डिङ है। अनि हामीले काम गरिरहेका छौँ अनि प्रभुको कुराहरूमा परिश्रम अनि मेहनत गर्न पाइरहेका छौँ। फलस्वरूप धेरैजना मानिसहरूको जीवन चेन्ज भइरहेको छ। थुप्रोजना मानिसहरू, यति विघ्न मानिसहरू प्रभुमा आइरहेका छन्। धेरैजना मानिसहरू पवित्र आत्माले भरिरहेका छन्। धेरैजना पापको दलदलीदेखि बाहिर फर्केर आइरहेका छन् प्रभुले निकाल्नु भएको मानिसहरू। अनि धेरैजनाको आँखाको पट्टीहरू खोलिँदैछ अनि धेरैजना लडाइँमा पनि छ, तर प्रभुको काम भइरहेको छ। अनि हामी धेरैजना धेरैपल्ट हामी कस्तो अनुभव गर्छौँ भन्दाखेरि प्रभुको वचनमा लेखेको छ, यूहन्ना जब झ्यालखानमा थियो त्यति बेला यूहन्नाले प्रभु यीशु ख्रीष्टलाई खबर सोध्न पठाएको छ, प्रभु तपाईँ नै हुनुहुन्छ कि हामी कसै अरूलाई पर्ख्यौँ भन्दाखेरि प्रभुले भन्नु गएर भनिदेऊ यूहन्नालाई, अन्धाहरूले देखिरहेको छ, बहिराहरूले सुन्दैछ, गरिबहरूलाई सुसमाचार प्रचार गरिँदैछ भनिदेऊ भनिकन परमेश्वरको वचनमा लेखेको छ। अनि त्यसरी नै हामी पनि परमेश्वरको वचनलाई सिक्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि कतिजना मान्छेहरू झ्यालखानमा परेको जस्तै अनुभव पनि हुन्छ, पर्छन् पनि। तरै भए तापनि प्रभुको काम रोकिएको छैन। यस कारणले गर्दाखेरि हामी निराश हुनु हुँदैन। हामी थुप्रोपल्ट हाम्रो एन्डमा हामी कतिवटा रिजल्ट्सहरू देख्दैनौँ, तर हामीले ओभरअल परमेश्वरको ठुलो नक्सालाई हामीले हेऱ्यौँ भने त्यहाँ हामीले धेरै परिणामहरू, धेरै जीवनहरू बदलेको देख्छौँ। र यो कुरालाई लिइकन हामी एक्साइटेड छौँ। प्रभुलाई धन्यवाद छौँ। अनि वर्षौँ हामी धेरैजना यो दिनहरूमा प्रभुले जोडी पनि राख्नु भएको छ। तपाईँहरू कतिजना नयाँहरू हुनुहुन्छ, तपाईँहरू कतिजना आमा बाबुहरू जोडिराख्नु भएको छ, तपाईँ कतिजना जवानहरू जोडिराख्नु भएको छ, नयाँ परिवारहरू जोडिराख्नु भएको छ। अनि यो देख्दै गर्दाखेरि हामीलाई धेरै उत्साह हुन्छ। अनि यो उत्साह साँच्चै नै हामी कायम राखौँ। प्रभुको दिनसम्म बाइबलमा भनेको छ कि तिमीले एउटाले अर्कोलाई उत्साह देऊ, प्रभुको काममा जोसिलो हौ भनिकन। जब हामी यसरी जोसिलो भइकन हामी जमघट हुन थाल्छौँ, परमेश्वरको काम हुन्छ। र आजको वचनलाई हामी हेर्न गइरहेको चौथो जन आदेश, फोर्थ म्यान्डेट। अनि यो म्यान्डेट भन्ने वर्ड आजको दिनमा त हामी धेरै परिचित भइसकेका छौँ। कतिजनाको लागि नयाँ छ, कतिजनाको लागि एकदमै एलर्जिक पनि छ, तर कतिजनाको जीवन पनि बदलिरहेको छ है। सो यो म्यान्डेट भन्ने कुराले एउटा ठुलो राज्यको जन आदेश भन्ने कुराले ठुलो पट्टी खोल्ने काम गरिरहेको छ भन्ने कुरालाई म विश्वास गर्छु। हामीमा एटलिस्ट हामी वी नो वेयर आर वी गोइङ, हामी कहाँ जाँदैछौँ भन्ने कुरा हामीलाई थाहा भइरहेको छ। यो दिनहरूमा हामी जानुपर्ने ठाउँ कहाँ हो भन्ने कुरालाई हामीले जान्न पाइरहेको छौँ। त्यस कारणले गर्दाखेरि कतिवटा कुरा हामी फेरि सिकेको जस्तो लाग्छौँ, तर हामीले त्यो कुरालाई सिक्न आवश्यक हुन्छ, त्यो कुरालाई गौर गर्न आवश्यक हुन्छ। प्रभु यीशु ख्रीष्टले कतिवटा कुरा घरिघरि दोहोऱ्याउनु भयो, कतिपल्ट प्रभुले घरिघरि भन्नुभयो जसको कान छ त्यसले सुनोस् भनिकन, किनभने ती कुराहरू महत्त्वपूर्ण छन्। र त्यसरी नै आज पनि हामी यो जनआदेशको चौथो जनआदेशमा थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउने भन्ने खण्डलाई हामीले हेर्दैछौँ। अनि त्यसबाट हामीले अस्ति केही हिस्साहरूलाई हेऱ्यौँ। अनि हामीले हेर्दै गरेको हिस्सा चाहिँ कहाँबाट हेर्दै थियौँ भन्दाखेरि इफिसीको किताब 4 अध्यायको 13 देखि लिएर 15 पदलाई हामीले पढिरहेको छौँ। त्यही श्रृङ्खलालाई म आज पनि फेरि
जारी राख्न चाहन्छु र तपाईँहरूले आफ्नो नोटबुकमा नोट गर्दै हुनुहुन्छ भने तपाईँ त्यही ठाउँमा आउनुहोस् भनिकन म तपाईँहरूलाई भन्न चाहन्छु। र यति बेला हामी पहिला प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र पसिजानेछौँ। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको भलाइ अनि तपाईँको करुणा चाहिँ ठुलो छ प्रभु। हामी तपाईँको भलाइ अनि करुणाको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँको विश्वस्तता चाहिँ महान छ प्रभु। जब पनि हामी तपाईँलाई बुझ्ने कोसिस गर्छौँ प्रभु, हामी साँच्चै नै अब त मैले प्रभुलाई चिनिसकेँ, अब त मैले प्रभुलाई बुझेँ जस्तो लाग्छ। तर फेरि तपाईँको महानताको अर्को आयामलाई हामी देख्छौँ अनि हामी छक्कै पर्छौँ, चकित हुन्छौँ प्रभु। अनि जसरी प्रभु स्वर्गमा करूबहरू, सराफिमहरू, जीवित जीवातहरू, 24 धर्मगुरुहरू प्रभु जो तपाईँको सिंहासनको अगाडि छ, वरिपरि छ, उनीहरूले प्रभु तपाईँलाई देखिकन उनीहरूकोमा एउटै शब्द मात्रै छ प्रभु भन्न सक्ने, उनीहरूले पवित्र पवित्र अनि पवित्र तपाईँको हरेक रूप देख्दै गर्दाखेरि चकित हुन्छ प्रभु। किनभने तपाईँको तेज, तपाईँको महिमा बदलिरहेको छ। त्यस्तै प्रकारले प्रभु हाम्रो तेज अनि महिमा पनि तपाईँले हामीलाई बदलाउँदै हुनुहुन्छ। हामीले जुन कुराहरू सिक्दैछौँ प्रभु, यो सिक्दै गरेको कुराहरूले प्रभु हामी भित्र त्यो दियोलाई प्रभु साँच्चै नै प्रभु झन् चहकिलो बनाइरहेको छ प्रभु। दोस्रो पत्रुस 1 अध्यायमा लेखेको अनुसार प्रभु कि जबसम्म त्यो बिहानको तारा प्रभु उदय हुँदैन प्रभु, हामी भित्र भएको दियोलाई प्रभु हामी बालिराख्छौँ। किनभने धर्मशास्त्रको कुनै पनि खण्ड चाहिँ मानिसहरूले आफ्नो खास अर्थले बोलेका थिएनन्, तर उनीहरूले बोलेको हरेक कुराहरू चाहिँ पवित्र आत्माद्वारा प्रेरित भइकन बोलेका थिए प्रभु। त्यसरी नै आज बोल्दै गरेको एक एकवटा कुराहरू चाहिँ मानिसको अर्थहरू नभएको होस्, तर पवित्र आत्मा तपाईँले हामीलाई दिनुभएको प्रेरणाद्वारा हामी बोल्न सकौँ र तपाईँको महिमा हुन सकोस्। धन्यवाद धन्यवाद प्रभु। सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद दिन्छु। सुन्ने कानहरू प्रभु यति बेला तपाईँले खतना गरिदिनुहोस् प्रभु। मेरो ओठलाई वेदीको आगोले डढाइदिनुहोस् प्रभु, कि हामीले भन्दै गरेको कुरा र सुन्दै गरेको कुराको सही तालमेल भएको होस्। धार्मिकता र सत्यताले चाहिँ एका दुस्रालाई चुम्बन गरेको होस् प्रभु। यो प्रार्थना म गर्दछु। धन्यवाद यो समयको लागि। सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। प्रभुलाई धन्यवाद भएको होस्। र तपाईँहरूको टेस्टिमनिजहरू सुन्दाखेरि म धेरै एन्करेज्ड हुन्छु। अघि पनि मैले एकजना छोरीको टेस्टिमनी सुनिरहेको थिएँ कि कसरी प्रभुले उहाँलाई चलाइराख्नु भएको छ भन्ने कुरालाई, अनि विभिन्न किसिमको टेस्टिमनिजहरूलाई सुनिरहेको छु। अनि त्यसबाट मैले एउटा कुरालाई के थाहा पाइरहेको थिएँ भन्दाखेरि हामी बन्धनबाट बाहिर निस्केर आउँदैछौँ भन्ने कुरालाई मैले बुझिरहेको छु। त्यो एउटा प्रोसेस हो, इट टेक्स टाइम, त्यसले समय लिन्छ। तर हामी जब निर्णय लिन्छौँ है, एउटा भनाइ छ, चाइनिज प्रोभर्बले यसरी भन्छ कि 1000 मिलको यात्रा चाहिँ एउटा कदमदेखि सुरु हुन्छ। अनि बाइबलले पनि हामीलाई भन्छ डु नट डिस्पाइज यर हम्बल बिगिनिङ, तिम्रो सानो सुरुवातलाई तिमीले कहिले पनि अवहेलना नगर्नु भनेर परमेश्वरको वचनले भनेको छ। सो जब हामी त्यो सुरुवातलाई अवहेलना गर्दैनौँ अनि हामी विश्वासको साथ एक एकवटा कदमलाई चाल्छौँ, हामी पुग्नुपर्ने ठाउँमा पुग्छौँ। यीशु ख्रीष्ट पनि कल्वरीमा पुग्नुभन्दा अगाडि उहाँले त्यो क्रुसलाई बोकिकन एउटा कदमको अगाडि अर्को कदम राखिकन उहाँ बढ्नुभयो। अनि उहाँ जुन काम गर्नलाई आउनुभएको थियो उहाँले त्यो कामलाई सिद्ध्याउनु भयो। अनि उहाँ क्रुसमा चढिकन उहाँले भन्नुभयो अब सिद्ध्यो भनिकन। त्यसरी नै परमेश्वरको वचन हिब्रूको किताब 4 अध्यायको 1 पदले भन्छ कि हामी सबैजनाले चाहिँ यीशु ख्रीष्टको विश्राममा प्रवेश गर्ने प्रयास गर्नुपर्छ। त्यो विश्रामभित्र पसिसकेपछि चाहिँ हामी डराउँदैनौँ। मैले अघि एकजना छोरीको टेस्टिमनी भन्दै थिएँ, उसको मनभित्र यति बिघ्न डर थियो, मलाई फोन गरिरहन्थ्यो, यस्तो भइरहेको छ त्यस्तो भइरहेको छ, प्रभुलाई एकदमै माया गर्ने, यति साह्रो डाई हार्ड माया गर्ने, तर डर पनि थियो। अनि म उसलाई एभ्री टाइम एन्करेज गर्थेँ कि तिमीले डरलाई जित्नुपर्छ फर्स्टमा, किनभने तिमीले जुन दिन डरलाई जित्छौ त्यो दिनदेखि चाहिँ तिमी यति साह्रो स्वतन्त्र हुन्छौ अनि तिमीलाई परमेश्वरले चलाउनुहुन्छ। अनि साँच्चै नै आज मैले त्यही टेस्टिमनी सुन्दै थिएँ। अब मलाई एउटा पनि डर लाग्दैन। मेरो मनभित्र भएको चाहिँ केवल परमेश्वरको भय मात्रै हो। कसले के भन्छ है, कसले मलाई के भन्छ होला, यसलाई यस्तो लाग्छ होला यसको विचारमा भन्ने मलाई एउटा पनि डर लाग्दैन।
तर म भित्र परमेश्वरको भय छ अनि म यति साह्रो स्वतन्त्र छु। साँच्चैकै स्वतन्त्रता चाहिँ के हो भन्ने कुरालाई मैले यो दिनहरूमा जानिरहेको थिएँ भनेर मलाई बताउँदै थिएँ है। त्यस्तै प्रकारले जब पनि हामी परमेश्वरको राज्यको कुराहरूलाई बुझ्न थाल्छौँ नि, हाम्रो मनभित्रको डर हटेर जान्छ। हामी मनभित्रको हाम्रो जुन चाहिँ शङ्का अविश्वास हटेर जान्छ। अनि जब त्यो हटेर जान्छ नि, हामीलाई केही कुरादेखि डर लाग्दैन। मान्छे डराउनु पर्ने सबैभन्दा बेसी डराउने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ डराउने कुरा चाहिँ मान्छे मृत्युसँग डराउँछ, मर्नुदेखि डराउँछ थुप्रोजना मान्छे। तर जब हामीले नि स्वतन्त्रताको सिद्ध व्यवस्थालाई जानेका हुन्छौँ नि, मृत्यु त हाम्रो लागि लाभ हुन्छ। किनभने जुन दिन हाम्रो काम सकिन्छ नि, हामी घर फर्केर जान्छौँ। घर फर्केर जानुको लागि त एउटा बहाना त चाहियो नि है, एउटा ढोका त चाहियो। त्यो ढोकाबाट छिरेर जाने मात्रै हो। सो हामीलाई डर लाग्दैन अनि हामी भित्र एउटा यो प्रेरणा हुन्छ कि कहिले चाहिँ म मेरो दौडलाई सिद्ध्याउँ भनिकन अनि हामी त्यसमा परिश्रम गर्छौँ, त्यसमा बल गर्छौँ। म तपाईँहरूलाई एन्करेज गर्छु, नडराउनुहोस्। किनभने जब तपाईँ डराउनुहुन्छ नि, डराउनु हुन्न, त्यहाँदेखि चाहिँ तपाईँले धेरै समय पाउनुहुन्छ जीवनमा। किनभने डरमा हाम्रो थुप्रो समयहरू बर्बाद भइरहेको छ। तर जब हामी डराउनु छोड्छौँ नि, हाम्रोमा यति बिघ्न समय हुन्छ अनि त्यो समयमा हामीले ठुल्ठुलो कार्यहरू गर्न सक्छौँ। अनि परमेश्वरको वचन इफिसीको किताब 4 अध्यायको 13देखि लिएर 15 पदलाई हामी पढ्छौँ। अहिले हामीले सिक्दै गरेको खण्ड यही नै छ। यही खण्डलाई नै फेरि हामी एकपल्ट पढ्नेछौँ। अनि त्यो अस्तिको कुरालाई अस्ति जहाँ छोडेको थियो त्यहाँबाट म पिकअप गर्न चाहन्छु। सो यति बेला तपाईँहरू सबैजनाले इफिसीको किताब 4 अध्यायको 13देखि लिएर 15 पदलाई मसित खोलिदिनुहोस्। सो यहाँ कसरी के लेखेको छ भन्दाखेरि चाहिँ जबसम्म हामी सबैजनाले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रिस्टका पूर्णताको नापसम्म पुग्दैनौँ। यसरी हामी छालले अघि पछि हुत्ताइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूको जालजेल धूर्तता र फट्याइले यताउता उडाएका बालकहरू जस्तो नहोव, बरु प्रेममा सत्य बोल्दै हरेक कुरामा हामी उहाँ समय अर्थात् ख्रिस्ट समय बढ्दै जाउँ जो शिर हुनुहुन्छ। हेर्नुहोस् है, परमेश्वरको वचनमा हामीले यसको थुप्रो कुराहरूलाई हेरिसक्यौँ। प्रभुले तपाईँ र मलाई जब सृष्टि गर्नुभयो, मानिसलाई जब सृष्टि गर्नुभयो, मानिसलाई चाहिँ प्रभुले अधिकार गर्नलाई, राज्य गर्नलाई प्रभुले सृष्टि गर्नुभएको हो। तपाईँ र हामी मानिस र स्वर्गदूतमा के फरक छ भन्दाखेरि चाहिँ स्वर्गदूत सुन्दर छ, शक्तिशाली छ, भव्य छ, तर ऊ चाहिँ सीमित छ। उनीहरूको रूपलाई देख्दाखेरि थुप्रोजना मानिसहरू उनीहरूलाई दण्डवट गर्नलाई निहुरेका छन्, किनभने उनीहरू भव्य पनि छ। तर जत्तिकै भव्य भए पनि, जत्तिकै सुन्दर भए तापनि, जत्तिकै ठुलो भए तापनि उनीहरू सीमित छन्। किन भन्दाखेरि चाहिँ उनीहरू जतिमा सृष्टि गरेको छ त्यहाँदेखि अलिकति पनि उनीहरूको कद बढ्न सक्दैन। तर तपाईँ र म चाहिँ हामी चाहिँ असीमित हौँ। हामी चाहिँ एउटा तेजदेखि अर्को तेजमा बढेर जान सक्छौँ। अनि त्यो तेज चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ बाइबलले भन्दैछ जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस पनि ख्रिस्टको पुरा नापसम्म पुग्दैनौँ। परिपक्व मानिस, अस्ति लास्ट सन्डे मैले तपाईँलाई यो वर्डलाई, परिपक्व मानिस भन्ने वर्डलाई सेयर गर्दै थिएँ। परिपक्व भन्ने जुन चाहिँ शब्द छ यहाँ तपाईँले देख्दै हुनुहुन्छ, त्यसलाई चाहिँ टेलियोस भनेको छ। ग्रिक भाषामा चाहिँ टेलियोस भनेको चाहिँ नि फुलनेस अफ क्राइस्ट। एउटा व्यक्तिकोमा चाहिँ नि त्यो परिपक्वतामा, त्यो भनेको चाहिँ त्यो चाहिँ हामीले नर्मली अहिलेसम्म आजको दिनहरूसम्म सिक्दै गर्दाखेरि चाहिँ हामीले 3 किसिमको छोरालाई हेर्दै थियौँ। एउटा निपियोस जो भर्खर जन्मेको बालक हो। अर्को चाहिँ हामीले हेर्दै थियौँ टेक्नोन हेर्दै थियौँ। टेक्नोन चाहिँ एउटा किशोर अवस्थाको छोरा, किशोरदेखि लिएर 13 वर्षदेखि लिएर 18 वर्षसम्म पुगेको एउटा छोरा टेक्नोन। त्यहाँदेखि चाहिँ हुर्केको छोरा ह्युविस भन्छ, हुर्केको छोरा हो। त्यहाँदेखि चाहिँ उसलाई सरकारले पनि भोटिङ राइट्स पनि दिन्छ, थुप्रो कुराहरू हुन्छ है, त्यसलाई चाहिँ ह्युविस भन्छ। तर त्योभन्दा माथि अझै एउटा स्तर छ, त्यसलाई चाहिँ टेलियोस भन्छ। अनि त्यो टेलियोस भनेको चाहिँ के हो भने
यीशु ख्रीष्टको परिपूर्णतासम्म पुगेको व्यक्ति हो, यीशु ख्रीष्टको पुरा कदसम्म। अनि हामीले त्यो कुरालाई बुझ्नको लागि प्रकाशको किताब 19 अध्यायको 10 पदलाई हामीले पढ्दैथ्यौँ। फेरि एकपल्ट म पढ्न चाहन्छु, तपाईँहरूले पनि हेर्नुहोस्, किनभने यस्तो यो टर्महरू हामी साह्रै बुझ्दैनौँ र हामीले यसको अर्थलाई म फेरि एकपल्ट खोलिदिन चाहन्छु। यहाँ 19 अध्यायको 10 पदमा के भनेर लेखेको छ, सो यो चाहिँ यूहन्नाले पाएको प्रकाश हो। उसले देख्दैछ स्पिरिचुअल स्वर्गमा के कुराहरू छन् भन्ने कुरालाई उसले देखिरहेका छन्। अनि त्यो आत्मिक दर्शनहरूलाई उसले देख्दै गर्दाखेरि उसले लेखेको कुरा, अनि यहाँ यसो भनेर लेखेको छ, अनि तिनलाई दण्डवत गर्न म तिनको पाउमा परे, तर तिनले भने, हेर तिमीले यस्तो नगर, म त तिम्रो सङ्गी दास हो र तिम्रा भाइहरूको जससँग यीशुको गवाही छ परमेश्वरलाई नै दण्डवत गर, किनकि यीशुको गवाही चाहिँ भविष्यवाणीको आत्मा हो भनिकन परमेश्वरको वचनमा लेखेको छ। हेर्नुहोस् है, यूहन्नाले नि जब स्वर्गको दर्शन देख्दै थियो, जब यूहन्नाले थुमाको विवाह देख्दै थियो, उसलाई जुन चाहिँ मान्छेले त्यो कुरा देखाउँदै थियो त्यो मान्छे चाहिँ यति साह्रो भव्य थियो, त्यो मान्छे यति साह्रो ठुलो थियो, त्यो मान्छे यति साह्रो शक्तिशाली थियो। अनि उसलाई देखिकन यूहन्नाले के गर्यो भन्दाखेरि चाहिँ उसलाई देखेर चाहिँ ऊ ढोग्नुको लागि निहुरेको थियो, दण्डवत गर्नको लागि। अनि त्यो मान्छेले भन्यो, होइन तिमीले मलाई दण्डवत नगर, किनभने म चाहिँ तिम्रो के हो, सङ्गीदास हो भन्दैछ। तर यो सङ्गीदास चाहिँ नि यति साह्रो महिमामा उठेको थियो, यति साह्रो ठुलो महिमामा उठेको थियो कि यूहन्ना पनि झुक्यो, यीशु ख्रीष्टको प्रताप, यीशु ख्रीष्टको गौरवलाई उसले देख्यो त्यो मान्छेको जीवनमा, यति साह्रो भव्य थियो। अनि उसले सम्झ्यो कि यीशु ख्रीष्ट पो रहेछ उसँग बात मार्ने, मानिसको पुत्र पो रहेछ, परमेश्वरको पुत्र पो रहेछ भनेकन उसको पाला यस्तो निहुरिनु पर्यो भनेको त नि उसले के भन्दैछ, होइन तिमी ननिहुर है, म चाहिँ तिम्रो सङ्गीदास हो। सो यहाँ जुन चाहिँ अघि इफिसीको किताब हामीले 4 अध्यायको 13देखि लिएर 15 पदमा पढ्दै गर्दाखेरि एउटा परिपक्व मानिस भन्यो नि हो, त्यो टेलियोसको इक्जाम्पल चाहिँ तपाईँले यहाँ देख्नुहुन्छ। सो त्यो चाहिँ तपाईँले तपाईँको बाइबलमा प्रकाश 19को 10 पद लेखिराख्नुहोस्। त्यो परिपक्व मानिसको ठाउँमा चाहिँ तपाईँले प्रकाश 19को 10 पद, सो द्याट तपाईँले अर्को पालि तपाईँले यसलाई कसैलाई बुझाउनु पर्यो भने होइन त्यो व्यक्तिलाई परिपक्वलाई चाहिँ टेलियोस भनिकन भनिन्छ है, त्यो पनि तपाईँले लेखिराख्नुहोस्। अनि तपाईँले कसैलाई बुझाउँदाखेरि बुझ्न सजिलो हुन्छ यो कुरालाई। त यूहन्ना चाहिँ यो कदसम्म हुर्केको थियो, यो व्यक्ति चाहिँ यो कदसम्म हुर्केको थियो, अनि यूहन्ना पनि झुकेको छ त्यहाँ है। अनि यहाँ भन्दैछ इफिसीको किताब 4 अध्यायको 13देखि 15मा, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ। यीशु ख्रीष्टको पूर्णताको नापसम्म पुग्नलाई प्रभुले तपाईँ र मलाई आह्वान दिनुभएको छ। यो अधिकार चाहिँ स्वर्गदूतको छैन, यो अधिकार चाहिँ स्वर्गदूतहरूले पाएको छैन। उनीहरू चाहिँ ख्रीष्टको पूर्णताको नापसम्म पुग्न सक्दैन, उनीहरू सक्दैनन्। तर तपाईँ र मैले चाहिँ, तपाईँ र मेरो चाहिँ यति साह्रो पोसिबिलिटी छ कि हामी चाहिँ त्यो पूर्णताको कदसम्म पनि हामी पुग्न सक्छौँ। अनि वचनले के भन्छ भने त्यो पूर्णताको कदसम्म पुगेको व्यक्तिहरूले चाहिँ 1 कोरिन्थी 6 अध्यायको 2, 3, 4 पदलाई तपाईँले पढ्नु भने उनीहरूले चाहिँ एक दिन स्वर्गदूतको पनि इन्साफ गर्छ। स्वर्गदूतको पनि इन्साफ गर्ने अधिकार भनेपछि चाहिँ कस्तो ठुलो होला। अहिले त हामी स्वर्गदूत देख्यो भने नि हामी चकित हुन्छौँ, कति वर्ष कति दिन हामी कुरा गर्छौँ, तर उनीहरूलाई अधिकार गर्ने, उनीहरूलाई न्याय गर्ने अधिकार पाउनु भन्ने कुरा कत्रो ठुलो। हामीले एक दिन फोटो खिच्दै गर्दाखेरि हाम्रो घरमा स्वर्गदूतको पिक्चर क्लिक भएको छ हाम्रो बेडरुममा। अनि त्यसलाई देखिकन हामी एक्साइटेड भयो, पुरा एक्साइटेड भयो। त्यो फोटोको हामीले धेरै दिनसम्म चर्चा गऱ्यौँ। उनीहरू अचानक क्यामेरामा क्याप्चर हुँदाखेरि नै हामी एक्साइटेड हुन्छौँ। तर तपाईँ सोच्नुहोस् त त्यो स्वर्गदूतहरूलाई चाहिँ एक दिन हामी इन्साफ गर्छौँ, उनीहरूको चाहिँ इन्साफ हुन्छ हामीबाट। पुरा परिपक्वतामा
आएको मानिसले चाहिँ उनीहरूको चाहिँ इन्साफ गर्छ भनेर परमेश्वरको वचनले बताउँदैछ है। र यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ यसरी हामी छालले अघि पछि हुत्ताइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसका जालजेल र धूर्तताले र फट्याइ र यताउता हुर्ताएका बालकहरू जस्तो नहो भनेको छ। सो यहाँ 5-6वटा कुरा भनेको छ, त्यसमा हामीले केही कुराहरू लास्ट सन्डे हामीले हेरिरहेका थियौँ। यहाँ हामीले हेरिरहेका थियौँ छालले अघि पछि हुत्ताइएका भन्ने कुरालाई। छालले चाहिँ कुन चाहिँ मान्छेलाई चाहिँ हुत्याउँछ भन्दाखेरि चाहिँ छालले चाहिँ त्यो मान्छेलाई हुत्याउँछ जो चाहिँ दोहोरो मनको छ, दुई चित्ते छ। दुई चित्ते भएको मान्छेलाई चाहिँ एउटा छाल आयो, ओ यो रिभाइभलको एउटा छाल आयो, ऊ हुत्तेर त्यहीँ जान्छ। फेरि अर्को पालि कुनै केसको छाल आउँछ, हुत्तेर त्यहीँ जान्छ। होइन चाहिँ त्यो मान्छे चाहिँ छालले हुत्याएको व्यक्ति हुँदैन। उसले चाहिँ सिद्धान्तलाई बुझ्छ, उसले चाहिँ सत्यतालाई बुझ्छ। हाम्रो घरको पर्सनल अल्टरमा, हाम्रो घरको डिभोसनमा हामी राति सुत्नुभन्दा अगाडि हामी सबैजना फ्यामिली बस्छौँ अनि उत्पत्तिको एउटा च्याप्टरलाई लिकन हामीले यो दिनहरूमा यीशु ख्रीष्टको गवाही सिक्दैछौँ, टेस्टिमनी अफ जिजस क्राइस्ट सिक्दैछौँ। सो हाम्रो बाइबल पढ्ने तरिका चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हामी एउटा च्याप्टरलाई लिन्छौँ, तपाईँहरूले पनि सिक्न सक्नुहुन्छ। अनि त्यो च्याप्टरलाई पढिकन कसले के बुझ्यो भनिकन हामी त्यसबाट हेर्छौँ कसले के बुझ्यो। सो सबैजना घरमा जतिजना छ सबैले एक एकवटा पोइन्ट भन्नुपर्छ है। राति 11 बज्दै गरेको हुन्छ, 11:30 हुँदै गरेको हुन्छ। हाम्रो लास्ट आवरमा हाम्रो लर्निङ टाइम त्यो हो। सो हामी सिक्दै गरेको हुन्छ, हामी सिक्छौँ त्यति बेला। अनि कतिवटा यस्तो च्याप्टर पुग्छौँ हामी उत्पत्तिको कि त्यहाँ चाहिँ हामी केही पनि देख्दैनौँ। अनि त्यति बेला चाहिँ हामी त्यहाँ हेर्दैछौँ कि यीशु ख्रीष्टको गवाही कहाँ छ, वेयर इज द टेस्टिमनी अफ जिजस भन्ने कुरालाई हामीले हेर्छौँ। सो हामीले त्यसलाई सिक्दै गर्दाखेरि नि यति साह्रो आँखा खोलिदिनु भइरहेको छ प्रभुले यो दिनहरूमा। अरे यो कुरा त यसरी लेखेको रहेछ, यो कुरा त त्यसरी लेखेको रहेछ भनेर हामीले बुझिरहेको छौँ। तर हामी दुई चित्ते छौँ भने चाहिँ नि हामी एकैछिनमा हुत्तेर कहाँ पुग्छौँ, किनभने हाम्रो फाउन्डेसन नै छैन, हाम्रो जरा नै नभएको कारणले गर्दाखेरि के हुन्छ, हामी उछिटेर कहाँ पुग्छौँ, फेरि उछिटेर आउँछौँ, एक्साइटेड भएर माथि पुग्छौँ। फेरि छाल कस्तो हुन्छ, हाई टाइड, लो टाइड, मिड टाइड है, त्यस्तै हुन्छ है। कतिजना मान्छे हुत्तिरहेको हुन्छ किनभने उनीहरू छाल जस्तो मात्रै छन्। अनि हामी चाहिँ छालले हुत्याएका मानिसहरू हुनु हुँदैन अरे। अनि नेक्स्ट कुरा चाहिँ के भन्दैछ भने नि धार्मिक सिद्धान्तको बतासले सो मानिसले बनाएको धार्मिक सिद्धान्तको बतासले हुत्याएका हुनु हुँदैन। यो कुरालाई पनि हामीले लास्ट सन्डे हेर्दै थियौँ। मर्कुसको किताब 7 अध्यायको 7देखि लिएर 9 पद। मैले यो किन तपाईँलाई फेरि भनेको भन्दाखेरि चाहिँ किनभने सन्डेको दिन थोरै मान्छेहरू मात्रै आफ्नो रेस्पेक्टिभ चर्चेसहरूमा गएको कारणले गर्दाखेरि थोरै मान्छेहरू जोडेको हुन्छ। त्यहाँदेखि त्यो सन्डेको पोर्सनलाई चाहिँ प्रायःले मिस गर्छ। त्यसले गर्दाखेरि यो रिभ्यू दिनु अलिकति इम्पोर्टेन्ट नै हुन्छ। अनि मैले त्यो रिभ्यू मात्रै दिएको तपाईँलाई। अनि त्यस कारणले गर्दा म एभ्री टाइम भन्छु नेक्स्ट सन्डे तपाईँलाई भन्छु भनेको है। यहाँ हेर्नुहोस् है, यहाँ के भनेर लेखेको छ भने मर्कुसको किताब 7 अध्यायको 7देखि लिएर 9 पदसम्म यीशु ख्रीष्टको फरिसी शास्त्रीहरूसँग भएको बातचित त्यहाँ हामी भेटाउँछौँ। अनि यीशु ख्रीष्टले यशायालाई कोट गर्नुभएको छ। अनि प्रभुले भन्नुभयो कि तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, तर तिनीहरूको शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। सो यहाँ जुन चाहिँ पावलले भन्दैछ नि धार्मिक सिद्धान्तको प्रत्येक बतासले हुत्तिएको भनेको छ नि, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसको अर्थ चाहिँ मानिसहरूले सिकाएका विधि, मानिसले सिकाएको परम्परा, मानिसले बनाएको परम्परा, मानिसले भनेका कुराहरू परमेश्वरको वचनमा लेखेको छैन, तर मानिसले भनेका कुराहरू। अनि त्यो कुरालाई चाहिँ मान्छेले यहाँ भन्दैछ तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, तर तिनीहरूको शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। तिमीहरू परमेश्वरको आज्ञालाई त्यागेर मानिसहरूको परम्परालाई मान्छौ। परमेश्वरको आज्ञालाई, प्रभुले हामीलाई दिनुभएको आज्ञालाई चाहिँ हामी पालन गर्दैनौँ, तर मानिसले बनाएको परम्पराहरूलाई। सो आज हामीले यो एकदमै बेसी देख्छौँ ख्रीष्टको
देहमा बडी अफ क्राइस्टमा परमेश्वरको वचन परमेश्वरको आज्ञालाई चाहिँ उल्लङ्घन गर्नु केही जस्तो पनि लाग्दैन मान्छेलाई। तर मानिसले बनाएको विधि चाहिँ के भन्छ, ओ यो त हाम्रो बाजेहरूले पनि मानेर लिएर आएको है, हाम्रो बाजेहरूले पनि मानेर लिएर आएको। सो त्यस कारणले गर्दाखेरि हामीले यो गरेको। नि कसैले सोध्यो तिमीले यो वाइ आर यु डुइङ दिस भन्यो भने चाहिँ त्यसको एन्सर चाहिँ के हुन्छ थाहा छैन, तर अगाडिदेखि नै गर्दै थियो, त्यसले गर्दाखेरि हामीले पनि गर्दैछौँ। सो यसको केही बिब्लिकल प्रमाण छ, प्रुफ छ भने नि छैन, यो त हाम्रो निष्ठाको कुरा हो। आई लभ डुइङ दिस, यससँग त मेरो इमोसन जोडेको छ, यससँग त मेरो भावना जोडेको छ। सो के भयो, त्यसको मतलब चाहिँ त्यो मानिसको परम्परा हो। यदि त्यो परमेश्वरको वचनमा छैन भने चाहिँ त्यो चाहिँ मानिसले बनाएको परम्परा हो। अनि त्यो परम्परासँग हामी जोडेर कार्य गरिरहन्छौँ भने चाहिँ प्रभुले चाहिँ यहाँ हप्काउनु हुँदैछ त्यो मान्छेलाई। सो हामी नसोचौँ कि फरिसी शास्त्रीहरूलाई हप्कायो मलाई चाहिँ हप्काउँदैन, होइन। किनभने प्रभु यीशु ख्रीष्ट चाहिँ हिजो आज अनि सधैँभरि एक समान हुनुहुन्छ, उहाँ कहिले पनि बदलिनुहुन्न। यहाँ भन्नुहुँदैछ तिमीहरूले मानिसको परम्परालाई मान्दैछौ, र उहाँले भन्नुभयो तिमीहरू आफ्नो परम्परा मान्नलाई कति धूर्ततासँग परमेश्वरको आज्ञालाई टारिदिन्छौ। मान्छेले बनाएको आज्ञालाई मान्नको निम्ति धूर्ततासँग परमेश्वरको आज्ञालाई टार्दैछन् आज मान्छेहरूले। तर हामी त्यस्तोबाट बाहिर निस्किनुपर्छ, किनभने यो कुराले चाहिँ हामीलाई यीशु ख्रीष्टको कदमा बढ्नु दिँदैन, यीशु ख्रीष्टको कदमा बढ्नै दिँदैन। हामी वी बिकम द प्लिजर अफ म्यान, हामी मानिसलाई खुसी पार्ने हुन्छौँ, हामी मानिससँग डराउने हुन्छौँ। पत्रुसले भने कि हामीले कसको कुरालाई मान्ने, हामीले मानिसको कुरालाई मान्ने कि परमेश्वरको कुरालाई मान्ने भनेर उनले एउटा प्रश्न सोधेको छ। यो खण्डलाई अलिकति म पढ्न चाहन्छु, तपाईँले मसँग खोल्नुहोस्। प्रेरितको किताबमा तपाईँले जब पत्रुस अनि उसको साथीलाई पक्रेको थियो, कुटेर झ्यालखानमा हाल्यो, अनि उनीहरूलाई के भन्यो, निकालेर चाहिँ भने कि तिमीहरूले चाहिँ अब सुसमाचार नसुनाउनु है भन्दाखेरि चाहिँ उसले के भनेको छ, 5 अध्यायको 27देखि लिएर पढ्नु। यहाँ हेर्नुहोस्, प्रेरितको किताब 5 अध्यायको 27 पद। सो जब यो प्रेरितहरूले काम गर्न थाले, प्रभु यीशु ख्रीष्टको चेलाहरूले, एपोस्टल्सहरूले के हुन थाल्यो भन्दाखेरि चाहिँ त्यति बेलाको सो कल्ड धर्मगुरुहरू, त्यति बेला भएको फरिसी शास्त्रीहरूलाई चाहिँ एकदमै बेसी च्यालेन्ज हुन थाल्यो। किनभने उनीहरूको शिक्षाले चाहिँ कतिजना मान्छेको पोलिटिकल राइट्सहरू अथवा उनीहरूले जुन परमेश्वरको सेवकाईलाई लिएर हेराफेरी गरिरहेको थियो, परमेश्वरको सेवकाईलाई चाहिँ एउटा के भन्नु, उनीहरूको पेट पालन गर्ने ठाउँ देखिरहेको थियो। उनीहरूको ईश्वर नै पेट हो भनेको छ नि बाइबलमा, फिलिपी 3:19 पदमा। त्यस्तै किसिमको मानिसहरूलाई चाहिँ च्यालेन्ज हुन थाल्यो, किनभने यिनीहरूले चाहिँ यस्तो शिक्षा ल्यायो जुन चाहिँ शिक्षाले चाहिँ संसारलाई नै उलट पुलट पारिदियो। त्यो चाहिँ प्रेरितहरूको दिनमा पनि त्यो समस्या थियो। अब त्यसलाई समस्या भन्नु कि राम्रो कुरा भन्नु, एकपट्टि त समस्या हुन्छ, कसैको लागि राम्रो हो भने कसैको लागि त ठुलो समस्या हुन्छ। आजको दिनमा पनि इट इज द सेम थिङ। सो उनीहरूले के गरे भन्दाखेरि चाहिँ यहाँ यसरी लेखेको छ, उनीहरूले तिनीहरूलाई ल्याएर महासभामा खडा गरे र प्रधान पुजारीले तिनीहरूलाई यसो भनेर सोधे, हामीले तिमीहरूलाई यस नाउँमा केही शिक्षा नदिनु भनेर कडा आज्ञा दिएका थियौ, यीशु ख्रीष्टको नाउँमा चाहिँ केही पनि शिक्षा नदिनु। आज पनि मान्छेले यीशु ख्रीष्टको शिक्षा चाहिँ नदिनु भन्ने विचारमै छ। यीशु ख्रीष्टको शिक्षा नदिनु भनेको न, यीशु ख्रीष्टको शिक्षा के हो भन्नुहोस् त, पश्चाताप हो। यीशु ख्रीष्टको शिक्षा क्रुस हो। यीशु ख्रीष्टको शिक्षा इन्कार हो आफैलाई। यीशु ख्रीष्टको शिक्षा पापलाई घृणा गर्नु हो। यीशु ख्रीष्टको शिक्षा संसारसँग सम्झौता नगर्नु हो। यीशु ख्रीष्टको शिक्षा चाहिँ हामी संसारका होइनौँ। आज यो शिक्षालाई हामीले जब भन्छौँ तब त्यो सेपरेसन, होलिनेस, पवित्रता, मैले त एक दिन यसो भनेको सुनेको छु, पवित्र हुनु भनेर बाइबलमा कहाँ लेखेको छ? पवित्र हुनु भनेर चाहिँ बाइबलमा कहाँ लेखेको छ भनेर बाइबल नपढ्ने मान्छेलाई भन्दैछ, ऊ त लुरुक्कै भएर आएछ। दुःख लाग्यो है, हाम्रो मान्छे त्यस्तै छ है। पवित्र हुनु भनेर त बाइबलमा लेखेकै छैन। कसले भने? धर्मगुरुले भनेको। तिमीले पढ्यौ बाइबल? पढेको छैन। बाइबलमा त पवित्र हुनु भनेर आज्ञा दिएको छ। सो उसलाई के भनिदियो, कहाँ लेखेको छ भनिदियो, ऊ त स्याल भइहाल्यो कहाँ लेखेको छ भनेर। त एकजना छोरीलाई पनि त्यसै भनेको छ, कहाँ लेखेको छ भनेर उसको बाला फटाफट खोलेर देखाइदिएछ, यहाँ लेखेको छ भनेर।
अनि यहाँ लेखेको छ भनेर देखाएपछि त अब सोध्ने मान्छेको नै बोल्ती बन्द भयो फेरि। सो कतिजना मान्छे चाहिँ कहाँ लेखेको छ भन्छ, सुन्नुहोस् है। त्यस कारणले गर्दा तपाईँले बाइबल पढ्नुपर्छ, होइन भने चाहिँ तपाईँलाई त्यो एउटा प्रश्न नै काफी छ तपाईँलाई अगाडि बढ्न नदिनु। सो यहाँ पनि के भन्दैछ, त्यो हामीले तिमीहरूलाई कडा आज्ञा दिएका छौ, हेर तिमीहरूले आफ्नो शिक्षाले सारा यरुसलेम भरिसक्यौ, त्यस मानिसको मृत्युको दोष हामीमाथि ल्याउने मनसाय गर्दैछौ। सो उनीहरूले जब प्रचार गर्दै थियो, प्रचार गर्दै गर्दाखेरि चाहिँ उनीहरूले उनीहरूको भन्ने बहाना चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ हामीलाई यीशु ख्रीष्टको मर्डरर बनाउँदैछौ। खासमा चाहिँ त्यो त थिएन। पत्रुसले अगाडिबाटै भनेको थियो कि पत्रुसको किताब 2 अध्यायको 23-24 पदलाई तपाईँले पढ्नु भने यहाँ यसो भनेर लेखेको छ कि यसरी लेखेको छ, हे इजरायली हो यो कुरा सुन्नुहोस्, शक्तिको काम र आश्चर्य कर्महरू र चिन्हहरूबाट तपाईँमा एकजना मानिस अर्थात् नासरतका यीशुलाई परमेश्वरले नियुक्त गर्नुभएको हो र तपाईँहरूलाई थाहै छ कि तपाईँहरूकै बिचमा यी कामहरू परमेश्वरले उहाँद्वारा गर्नुभएको हो। उहाँलाई परमेश्वरले ठहराएको सल्लाह र अगम ज्ञान बमोजिम सुम्पेर अधर्मीको हातद्वारा तपाईँले क्रुसमा टाङ्नुभयो। पत्रुसले क्लियरली भनेको थियो अगाडि नै कि प्रभु यीशु ख्रीष्ट क्रुसमा चढ्नु चाहिँ परमेश्वरले ठहराएको सल्लाह र अगम ज्ञान बमोजिम भएको हो। यद्यपि त्यसमा कतिजना अधर्मी मानिसहरू नियुक्त भएको थियो, तर डोन्ट वरी, नसुर्ताउनुहोस्, तपाईँहरूले गरेको होइन, त्यो चाहिँ परमेश्वरको योजनाभित्रै थियो भनेर उसले प्रचार गरिसकेको थियो। तर यिनीहरूले चाहिँ यहाँ के भन्दैछ भने नि, तिमीहरूले चाहिँ हामीलाई त्यो यीशु भन्ने मान्छेको चाहिँ मर्डररको तिमीहरूले हामीलाई दोष लगाउँदैछौ। अनि उनीहरूले के भन्दैछ त्यहाँ चाहिँ उनीहरूले तिमी यहाँ भन्दैछ अब 5:28 पदमा, मैले अब छिटो अगाडि पछाडि पल्टाउँदैछ है, किनभने तपाईँहरू जान्ने व्यक्ति हुनुहुन्छ र मैले त्यही कुरालाई अब मैले छिटो पल्टाउँदै तपाईँहरूलाई देखाउँदैछु। यहाँ हेर्नुहोस्, यसरी लेखेको छ, तर यहाँ 28 पदलाई पढ्दैछु, 5:28, हामीले यस नाउँमा केही शिक्षा नदिनु भनेर कडा आज्ञा दिएका थियौ, औ हेर तिमीहरूले आफ्नो शिक्षाले सारा यरुसलेम भरिसक्यौ र त्यस मानिसको मृत्युको दोष हामीमाथि ल्याउने मनसाय गर्दछौ। तर पत्रुस र प्रेरितहरूले भने हामीले मानिसहरूको भन्दा परमेश्वरको आज्ञा अवश्य मान्न पर्छ। हेर्नुहोस् के भन्दैछ यहाँ के भन्दैछ भने नि, उनीहरूले के एन्सर दिए अरे भन्दैछ, उनीहरूको एन्सर चाहिँ यो रहेछ, ब्युटिफुल एन्सर, सुन्नुहोस् है। उनीहरूले के भन्दैछ, प्रेरित 5:29 भन्दैछ, तर पत्रुस र प्रेरितहरूले भने हामीले मानिसहरूको भन्दा परमेश्वरको आज्ञा अवश्य मान्न पर्छ। सबैले भन्नुहोस् त मसँग, हामीले मानिसहरूको भन्दा परमेश्वरको आज्ञा अवश्य मान्न पर्छ। हेर्नुहोस्, परमेश्वरको आज्ञा चाहिँ हामीले मान्नुपर्छ, अवश्य नै मान्नुपर्छ। सो त्यो दिनको प्रेरितहरू चाहिँ त्यस्तो थियो। अन्त त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले संसारलाई नै उलटपुलट बनाउन सक्यो, तर आजको दिनको प्रेरितहरू हामी चाहिँ त्यति साह्रो छैनौँ। के कारणले गर्दा हो थाहा छैन, तर हामी चाहिँ अलिकति कसैले जोडले खोक्यो भने पनि हामी तर्सिन्छौँ, तर्सिहाल्छौँ हामी, अनि हुन्छ हामी सम्झौता गरिहाल्छौँ। तर यो मान्छेहरूलाई चाहिँ कुटेर पिटाइदिएर धुलाइदिएर है च्यातचुत बनाएर भन्दाखेरि पनि उनीहरूले के भन्दैछ, हामी त कस्तो तपाईँको कुरा मान्दैन, हामी त प्रभुको कुरा मान्छ भन्दैछ। यसलाई विद्रोह भन्दैन, यसलाई सत्यताको पालन भन्छ। विद्रोह चाहिँ के हो याद छ, तपाईँलाई परमेश्वरको वचनले जे नगर भन्दैछ नि त्यो गर्नु चाहिँ विद्रोह हो। जे परमेश्वरको वचनमा छैन नि त्यो चाहिँ तपाईँले ल्याएर गर्नुहुन्छ नि त्यो चाहिँ विद्रोह हो। परमेश्वरको वचनमा लेखेकै छैन तर तपाईँले जबरजस्ती ल्याएर पालन गर्नुहुँदैछ, त्यो चाहिँ विद्रोह भन्छ त्यसलाई चाहिँ। कसरी विद्रोह भन्दाखेरि चाहिँ प्रभु तपाईँले जान्नु भएन कि, खासमा यो चाहिँ अलिकति मैले एड गरिदिएको। सो तपाईँले जान्नु भएन, त्यस कारणले गर्दाखेरि मैले अलिकति थपिदिएको। तर परमेश्वरको वचनले भन्छ परमेश्वरको वचनमा केही पनि नथप भनेको छ। परमेश्वरको वचनमा केही पनि नथप, नत्र त परमेश्वर तँसँग रिसाउनुहुन्छ अनि तँलाई झुटा साबित गरिदिनुहुन्छ भनेर लेखेको छ। एकपल्ट पढौँला हामी, हितोपदेश 30 अध्यायमा लेखेको छ, 30:6 लेखेको छ। हितोपदेश 30:6 पद हेर्नुहोस्, त्यहाँ के लेखेको छ एकपल्ट यो पढिरहेको। यस्तो वचनहरू चाहिँ अलिकति कण्ठस्थ गर्नुपर्छ हामीले।
यो कण्ठस्थ गर्यो भने चाहिँ हामीलाई थाहा हुन्छ जीवनको निर्णयहरू लिँदै गर्दाखेरि नि हितोपदेश 30 को 6 अस्ति नै मैले तपाईँलाई सिकाउँदै थिएँ नि 30 मा चाहिँ केही छ है भनेर याद गर्नु सजिलो तरिका चाहिँ 30 मा चाहिँ केही छ भन्नुपर्छ अन्त बुझिहाल्छ है। हितोपदेश 30 मा चाहिँ के छ रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको उहाँको वचनहरूमा केही नथप नत्र त उहाँले तँलाई झुटा साबित गर्नुहुन्छ। परमेश्वरको वचनमा छैन नि तपाईँले थप्नुहुन्छ नि, तपाईँले थप्नुहुन्छ। कुन चाहिँ बडाले भनेको, कुन चाहिँ बाजेले भनेको, कुन चाहिँ अङ्कलले, मामाले, पुसैले है, फुपूले कोले भनेर थप्छ। परमेश्वर चाहिँ रिसाउनुहुन्छ फेरि। सो तपाईँ कसको मन चाहिँ राख्नुहुने? बाजे, अङ्कल, फुपू, पुसै, बडा, बडी, मामा, माइजूको मन राख्नुहुने कि प्रभुको कुरालाई मान्नुहुने? कसको कुरालाई मान्नुहुने? परमेश्वरले नि यशायाको किताब 8 अध्यायको 11 पदमा के भन्नुभएको छ हामीलाई? एकैछिन खोल्नुहोस् त तपाईँहरूले। यशायाको किताब 8 अध्यायको 11 हो या 11 को 8 मा हो? एनिवेज हामी त्यो दुईटालाई हेरौँ। 8 अध्यायको 11 मा यसो भनेर लेखेको छ, 8 अध्यायको 11 र 12 पद। यशायाको किताब 8 अध्यायको 11 अनि 12 पद तपाईँहरू सबैले खोल्नुहोस्। तपाईँले खोलिन्जेलसम्म म पर्खिन्छु। तपाईँले खोल्नुहोस्, यो कुरालाई लेख्नुहोस् पनि है। यहाँ भन्दैछ यशायाको किताब 8 अध्यायको 11 र 12 पद। नानीहरूले पनि खोल्नुहोस् सबैजनाले। यहाँ के भन्दैछ? किनभने परमप्रभुले मलाई यी मानिसहरूको मार्गमा नहिँड्नलाई चेतावनी दिनुभएको छ र भन्नुभएको छ। प्रभुले नि अरूहरू जुन चाहिँ मार्गमा हिँड्यो तिमी त्यसमा नहिँड्नु भनेर चाहिँ चेतावनी दिनुभएको छ हामीलाई। चेतावनी हिँड्लास मात्रै भन्नु भएन, नहिँड्नु मात्रै भन्नु भएन, र चेतावनी दिएर केही भन्नु पनि भएको रहेछ। अनि के चाहिँ भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ उहाँले यसरी भन्नुभएको रहेछ। नम्बर 1, जुन कुराहरूलाई मानिसहरूले षड्यन्त्र भन्छ त्यसलाई तैँले षड्यन्त्र नभन्नु। जुन कुरालाई मानिसले षड्यन्त्र भन्छ त्यो कुरालाई तैँले षड्यन्त्र नभन्नु। जुन कुरादेखि तिनीहरू डराउँछन् त्यसदेखि त नडराउनु। अब यो कुरा त मैले मानिनँ भने त म एक्लै हुन्छु होला, तँलाई एक्लै बनाइदिन्छु। आज कतिजना मान्छेको भनाइ हामीले सुनिरहेको छौँ, मलाई माफ गर्नुहोस् यो भन्दै गर्दाखेरि। तर आज कतिजनाले यस्तो थ्रेट पाइरहेको छ, यस्तो खालके थ्रेट पाइरहेको छ, मर्दा र पर्दा त फेरि हामी नै चाहिन्छ होला नि। मान्छेको थ्रेट चाहिँ त्यस्तो चाहिँ साँच्ची तपाईँहरू कतिजनाले पाउनु भएको छ थाहा छैन, मलाई थुप्रोजनाले फोन गरेर भन्छ है प्रभुको वचन त अहिले खुब सिक्दैछस् जुमबाट, तर मर्दा र पर्दा त हामी चाहिन्छ। अब प्रभुले चर्च चाहिँ नि मर्दा र पर्दाको लागि खडा गर्नुभएको होइन। चर्च चाहिँ नि एउटा परिपक्व मानिसलाई खडा गर्नलाई, बनाउनलाई, यीशु ख्रीष्टको कदसम्म हुर्केको व्यक्ति बनाउने ठाउँ हो। यदि त्यो मर्दा र पर्दाको मात्रै ठाउँ हो भने चाहिँ नि आई थिङ्क त्यो चाहिँ नि जिएमसीले पनि गर्छ होला, म्युनिसिपल कर्पोरेसनले पनि गर्छ होला। एउटा मान्छे मरेर लासै गनायो भने त लान्छ होला नि त टिपेर कसैले, हजुर। पल्लोपट्टिको छिमेकीले पनि लान्छ होला, लास नै गनायो भने त मरिसकेपछि थाहा पनि हुँदैन। अब यो चाहिँ मेरो विचार मात्रै है, तपाईँहरूमा थोपेको होइन। किनभने मैले चाहिँ देखेको छु थुप्रो देशहरूमा जाँदाखेरि नि बुढो बाजेहरू मरेको 7 दिन 15 दिन भएको हुँदो रहेछ। गनाउनु थालेपछि चाहिँ अब उनीहरूलाई टिपेर लाँदो रहेछ। मरेपछि त हामी माटो हो नि त। तर हामीले गर्नुपर्ने त अहिले जिउँदो हुँदा, दिन हुँदाखेरि हामीले काम गर्नुपर्ने हो नि त। तर कतिजनाले यस्तो घटिया स्टेटमेन्ट्सहरू दिँदैछ। के परमेश्वरको राज्य चाहिँ त्यस्तो हो? त्यसो भए के परमेश्वरको राज्य चाहिँ त्यस्तो हो? प्रभुले त हामीलाई भन्नुभएको छ म तिमीलाई छोड्दिनँ भन्नुभएको छ। सुन्नुहोस्, आज त्यस्तो किसिमको चुनौती, त्यस्तो किसिमको भनाइ, त्यस्तो किसिमको सोच भएको व्यक्तिहरूसँग नि तपाईँ निर्माण बढ्नु भन्छ नि तपाईँको जीवन चाहिँ मर्दा र पर्दासम्म मात्रै सीमित हुन्छ। त्यहाँदेखि उता चाहिँ केही पनि हुँदैन। मर्दा र पर्दाको लागि प्रभुले मलाई बनाउनु भएको होइन। मर्दा र पर्दा त बनाउनु भएको होइन। प्रभुले एउटा चरा, भुइँमा खसेको चरालाई पनि नि जङ्गललाई कसरी सफा गर्नु त्यसको लागि गिद्ध राख्नु भएको छ। प्रभुले समुद्रलाई कसरी सफा गर्नु त्यसको लागि नि सी क्रिचर्सहरू राख्नु भएको छ।
जङ्गलमा एउटा पशु मऱ्यो भने नि त्यो खाने स्याल राख्नु भएको छ। प्रभुलाई थाहा छ त्यो जङ्गललाई सफा गर्नु पनि जान्नु हुँदैछ, खोलालाई सफा गर्नु पनि जान्नु हुँदैछ, आकाशलाई सफा गर्नु पनि प्रभुले जान्नु हुँदैछ। तर द्याट इज अ भेरी ब्याड, एउटा यति साह्रो नराम्रो सोच, सानो सोच हो त्यो चाहिँ। तपाईँ त्यति सोचसँग डराउनु भएको। यो भन्दै गर्दाखेरि कतिजनालाई धेरै चुनौती हुन्छ होला, तर यो सत्य हो। नडराउनुहोस्, नडराउनुहोस्। तपाईँले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्दाखेरि प्रभु मलाई मर्दा र पर्दा तपाईँले सबै मिलाइदिनुहुन्छ भनेर विश्वास गर्नुभएको थियो। हामीले त के गीत गाउँछ, यीशुको पछि म हिँड्न लागेँ, फर्किँदिनँ। आमाले मलाई, बुवाले मलाई त्यागे तापनि फर्किँदिनँ। जिस्किनु भएको थियो त्यो दिन तपाईँले त्यो गीत गाउँदाखेरि। हजुर, कि त्यो अस्तिको 2 को टेबल जस्तै हो। टेबल चाहिँ थाहा छैन, धुन चाहिँ थाहा छ भन्ने जस्तै। हजुर, हामी त निस्केको हो त त्यहाँबाट। आमाले त्याग्यो भने पनि निस्केको हो, बाउले त्याग्यो भने पनि निस्केको हो। अनि सबैले त्यागेको मान्छेलाई त लास पनि कसले काट्छ थाहै छैन, थाहा छैन। सुनेपछि कतिपल्ट नि हामी त्यस्तो कुरासँग डराउँछौँ। यो कुनै किसिमको विद्रोहको कुरा गरेको होइन, तर सत्यतालाई चाहिँ तपाईँले कति सस्तो साट्दै हुनुहुन्छ। बाइबलमा नि 2 जना दाजुभाइलाई देख्छौँ हामी, याकुब र एसाउ। यो कथा थाहा छ नि हामीलाई। एसाउले के गर्यो भने नि उसको जेठापनाको अधिकार चाहिँ 1 पेला सुरुवामा बेच्यो। त्यो चाहिँ यति साह्रो महँगो थियो, त्यो जेठापनको अधिकार चाहिँ यति साह्रो महँगो थियो। अब के भन्नु र, त्यसको मूल्य पनि अन्दाज नै लाउन सक्दैन। किनभने बाइबलले भन्छ, हिब्रूको किताब 12 अध्यायको 26 पदले भन्छ, बादमा उसले रुई कराई खोज्दाखेरि पनि उसले भेटाएन भनेको छ। उसले रुन्दै कराउँदै खोज्यो अरे तर पनि भेटाएन। तर उसले केमा बेच्यो भन्नुहोस् त, 1 पेला सुरुवामा। त्यो सुरुवा पनि कुखुराको भात अलिकति राम्रो हुन्थ्यो नि, दाल पो थिएछ। बस्तीको कुखुरा भात त के हो कसो हो, 1 पेला मुसुरी दालमा बेचेको रहेछ साथीले। हामीले पनि नि परमेश्वरको कुराहरू नि, परमेश्वरको सत्यता 1 पेला दालमा बेच्दै गरेको हुन्छ। आज एसाउलाई देख्दाखेरि त हामी खुब भन्छौँ नि मच्छी। एसाउको त सानो भन्दैन, एसाउले एक दिन हामीलाई टक्सिङ लाउँछ होला भेट्यो भने। कम्ता भनिनुहोस् त, मेरो त आफ्नो आँखामा चाहिँ यत्रो ठुलो मुढा राखेर, मेरो त सानो कसिङ्गर मात्रै त्यो भन्छ होला सायद। सुन्नुहोस् है, हामीले पनि जेठापनाको अधिकार नबेचेको चाहिँ होइन। सानो कुनै के भन्यो, ढुक रातभरि सपनामा पनि कुनै के देखेर निन्द्रा नआएर मान्छेहरूको कम्प्लेन त्यस्तो पो हुन्छ। फलानुले फोन गर्यो कि त्यहाँदेखि त मलाई त कस्तो डर लागेर कस्तो भएर। किन फलानुले त्यो भन्दैछ, मर्दा र पर्दा त फेरि हामी नै चाहिन्छ होला। मलाई मर्दा पनि प्रभु चाहिन्छ, मलाई पर्दा पनि प्रभु चाहिन्छ, मलाई जिउँदा पनि प्रभु चाहिन्छ। किनभने मलाई सबैले छोडेर जान सक्छ। मेरो आमाले दुध खुवाउने आमाले मलाई बिर्सिन सक्छ, तर प्रभुले मलाई कहिले पनि बिर्सिनुहुन्न। अन्त के त्यो प्रभुको सत्यतालाई चाहिँ म सम्झौता गर्ने, कि त्यो सत्यतालाई चाहिँ म अनदेखि गर्ने? यो सत्यतालाई आज तपाईँहरूले आफ्नो मनमा राख्नुहोस्। बाइबलले भनेको छ, सत्यलाई किन र त्यसलाई कहिले पनि नबेच। भजन सङ्ग्रह हितोपदेश 23:23 भन्छ, सत्यलाई किन त्यसलाई कहिले नबेच, सत्यलाई किन त्यसलाई कहिले नबेच। जब सत्यता पाए नि उसले, त्यो मोती खोज्ने व्यापारीले आफूमा भएको सबै मोतीहरू, सानो मोतीहरू उसले सबै बेचिदियो अनि उसले त्यो बहुमूल्य मोतीलाई किन्यो। हेर्नुहोस् है, सत्यलाई किनेर नि 23:23 लेखेको रहेछ। हजुर, हितोपदेश 23:23 सत्यलाई किन र कहिले पनि नबेच। भन्नुहोस् सबैजनाले, सत्यलाई किन र कहिले पनि नबेच। हामी नबेचौँ है सत्यतालाई कहिले पनि, वाट एभर द कस्ट मे बी, मूल्य जे भए तापनि। हामी एसाउ जस्तो हुनु हुँदैन, जसले चाहिँ आफ्नो जेठापनाको अधिकारलाई बेच्यो। जेठापनाको, त्यो जेठापनाको अधिकार भनेको के हो तपाईँलाई थाहा छ? बाइबलमा नि त्यो जेठापनाको अधिकारको विषयमा कुरा गरेको छ।
यीशु ख्रीष्ट चाहिँ मरेकोहरूबाट बिउतनु हुनेमा के हुनुहुन्छ? ज्येष्ठ हुनुहुन्छ। तर क्रम अनुसार अरू भाइहरू पनि छ भनेको छ। त्यो क्रममा चाहिँ नि माइला साइला काइला होइन, क्रममा चाहिँ यीशु ख्रीष्टको पछाडि आउने चाहिँ जेठा नै हो। त्यो चाहिँ नि हामी चाहिँ डुप्लिकेटहरू होइन। यीशु ख्रीष्ट चाहिँ नि प्रोटोटाइप हुनुहुन्थ्यो भने चाहिँ नि हामी चाहिँ रेप्लिकेसन्सहरू हो। तपाईँलाई थाहा छ, जब एउटा गाडी बनाउँछ नि, गाडी बनाउँदै गर्दाखेरि पहिला चाहिँ प्रोटोटाइप बनाउँछ, अनि त्यो प्रोटोटाइपलाई चाहिँ ठोक्काएर भिरबाट झारेर ऐना फुटाएर टायर पङ्क्चर गरेर के गरेर ट्राई गर्छ। अनि कहाँ के भयो, फेरि त्यो सबै सुधार्छ, फेरि सुधार गरेर रङ पनि ठोक्काएर घाममा तातोमा कतिको रङ उड्छ सबै चेक गर्छ। त्यो सबै गरेर हजारवटा राउन्डको बादमा एउटा प्रोटोटाइप तयारी हुन्छ। अनि त्यो प्रोटोटाइपको फर्मुलामा चाहिँ नि अरू गाडी बनिन्छ। मारुतिले बनाएको फर्स्ट भ्यान चाहिँ नि अरिजिनल, त्यहाँदेखि सेकेन्ड थर्ड आउने चाहिँ फर्स्ट कपी, सेकेन्ड कपी, थर्ड कपी भन्दैन। त्यो सबै नै के हो? मारुति कार हो, मारुति भ्यान हो। त्यस्तै प्रकारले नि बाइबलले भन्छ यीशु ख्रीष्ट चाहिँ मरेकोहरूबाट बिउतनु हुनेमा ज्येष्ठ हुनुहुन्छ। अनि क्रममा तपाईँ र म छौँ। पहिलो कोरिन्थी 15 अध्यायको 20 अनि 21 पद, यशायाको मैले पढिसकेको छु होइन, तपाईँले एकछिन एउटा बुकमार्क त्यहाँ राख्नुहोस्। पहिलो कोरिन्थी 15 अध्यायलाई तपाईँले हेर्नुहोस्, त्यहाँ के भनेको छ। पहिलो कोरिन्थी 15 अध्यायको 20 मा हेर्नुहोस्। पहिलो कोरिन्थी 15 अध्यायको 20 पद सबैले हेर्नुहोस्। तर अब मर्नेहरूमा पहिलो फल भएर ख्रीष्ट मरेकोहरूबाट बिउतनु भएको छ, किनकि मृत्यु एकजना मानिसबाट भएको हुनाले मरेकाहरूको पुनरुत्थान पनि एकैजना मानिसबाट भएको भयो। किनकि जसरी आदममा सबै मर्दछ त्यसरी नै ख्रीष्टमा पनि सबै जीवित हुनेछन्। तर हरेक आफ्नो क्रममा अनुसार ख्रीष्ट पहिलो फल, त्यसपछि उहाँको आगमनमा ख्रीष्टकाहरू जति। हेर्नुहोस् है, ज्येष्ठ अधिकार, जेठ अधिकार चाहिँ नि हामी सबैले पाएको छौँ, सबैले पाएको छौँ जेठ अधिकार। तर हामीले बेच्नु पनि सक्छौँ, त्यो चाहिँ बेच्नु पनि सक्छौँ। अन्त म मेरो छोराछोरीलाई सधैँ सम्झाउँछु एउटा कुरा, तिमीले जेठ अधिकार चाहिँ नबेच है छोरा, छोरी, जेठ अधिकार चाहिँ नबेच। त्यो जेठ अधिकार चाहिँ तिमी मेरो छोरा भएर पाएको होइन, तिमी मेरो छोरी भएर पनि पाएको होइन, तिमी चाहिँ प्रभुको छोराछोरी भएर पाएको हो। हामी प्रभुको छोराछोरी भएर पाएको हो। प्रभुको सेवकाईमा चाहिँ नि त्यो राजाको छोरा राजकुमार खालके त्यस्तो हुँदैन, अफकोर्स छ, तर जेठ अधिकारलाई कसले समात्छ त्यो चाहिँ पहिला हुन्छ, पहिला हुन्छ। सो यहाँ वचनले भन्दैछ, यशायाको किताब 8 अध्यायको 12 पदमा भन्दैछ, जुन कुरालाई यी मानिसहरू षड्यन्त्र भन्छन् त्यसलाई तैँले षड्यन्त्र नभन्नु। औ जे कुरादेखि तिनीहरू डराउँछन् त्यसदेखि त नडराउनु, त्यसदेखि भयभीत नहुनु, तर सेनाहरूका परमप्रभुलाई नै तैँले पवित्र ठान्नु, उहाँकै डर मान्नु, उहाँकै डर र भय तैँले मान्नु। सो के भन्यो? मान्छेको षड्यन्त्रलाई तैँले षड्यन्त्र नभन्नु, जुन कुरासँग मान्छे डराउँछ त्योसँग नडराउनु। तपाईँलाई भन्दैछ नि मर्दा र पर्दा तपाईँ डराउनु हुँदैछ, नडराउनुहोस्, नडराउनुहोस्। हामी डराउनु पर्दैन त्योसँग। तपाईँलाई षड्यन्त्र भनिरहेको छ, नडराउनुहोस् त्यो कुरासँग पनि। तपाईँले पवित्रतालाई पालन गर्दै गर्दाखेरि षड्यन्त्रकारी भन्दैछ, नडराउनुहोस्। अनि वचनले के भन्दैछ? डराउनु पर्ने चाहिँ कोसँग अरे भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरसँग डराउनु। हामी चाहिँ परमेश्वर सेनाहरूका परमप्रभुलाई नै तैँले पवित्र ठान्नु, उहाँको डर र भय तैँले मान्नु। सेनाहरूका परमप्रभुलाई चाहिँ हामीले पवित्र ठान्नुपर्छ, अनि उहाँको डर मान्नुपर्छ, उहाँको भय मान्नुपर्छ। किनभने हितोपदेश 30:6 के भन्छ? उहाँको वचनहरूमा केही पनि नथप, नत्र भने उहाँ रिसाउनुहुन्छ। अब त्यो भनेपछि चाहिँ मैले के गर्नु पर्यो? त्यो कुरासँग प्रभु रिसाउनुहुन्छ भनेपछि चाहिँ म के गर्नु पर्यो? डराउनु पर्यो नि है त्यो कुरा गर्नुदेखि। मेरो प्रभु रिसाउनुहुन्छ। पत्रुसहरूले चाहिँ भन्यो हामीले चाहिँ कसको कुरा मान्ने?
कसको कुरा मान्ने? तपाईँको कुरा मान्ने कि परमेश्वरको कुरालाई मान्ने? आज परमेश्वरको वचनमा कसैले केही थप्दैछ भने के तपाईँ सहनुहुने? तपाईँलाई थाहा थिएन नि अज्ञानताको समयमा, मलाई पनि थाहा थिएन। अब थाहा नभएको त प्रेरितको किताब 17 अध्यायको 30 पदले भन्छ, त्यो त माफ छ नि। अब तपाईँ थाहा भएर पनि तपाईँ परमेश्वरको वचनमा थपेको हेरिरहनु हुने? तपाईँ सहिरहनु हुने? तपाईँ सम्भागी भइरहनु हुने? आज सत्य बोल्नेहरू मानिसहरू नि एक नभएको कारणले गर्दाखेरि चाहिँ के हुँदैछ भने नि परमेश्वरको काम हुन सकेको छैन। मैले नि दाउदको घटनालाई अस्ति म प्रार्थना गर्दै थिएँ। म प्रार्थना गर्दाखेरि पवित्र आत्माले मलाई त्यो घटना सम्झाउनु भयो। होल नाइट प्रेयरकै समयमा, लास्ट होल नाइट प्रेयरको समयमा प्रार्थना गरिरहेको छु मैले यो दिनहरूमा। मेरो प्रार्थना चाहिँ के छ भने नि प्रभुको वचनलाई मान्ने, पवित्रताको कुरालाई मान्ने मानिसहरूको बिचमा एकता आएको होस् भनिकन मेरो प्रार्थना त्यो छ। त्यो एकता चाहिँ सामाजिक एकता होइन, मसल पावर पनि होइन, हेड पावर पनि होइन, तर आत्मिक एकता होस् जहाँ चाहिँ हामी साँच्चै नै प्रार्थना गर्न सकौँ भनिकन मैले त्यही प्रार्थना गरिरहेको छु यो दिनहरूमा। अनि मैले प्रार्थना गर्दाखेरि नि प्रभुले मलाई एउटा खण्ड सम्झाउनु भयो। यहाँ अहिले म भेटाउँछु कि भेटाउँदिनँ। जब दाउद चाहिँ साउलबाट भाग्दै थियो त्यति बेला चाहिँ दाउदकोमा चाहिँ धेरैजना ऋण परेकोहरू, खाँचोमा परेका मान्छेहरू आयो भनेर लेखेको छ। धेरैजना मान्छे चाहिँ त्यति बेला दाउदसँग आएर मिल्यो भनेको छ। कसैले भेट्यो भने मलाई हेल्प गरिदिनुहोस् ल। 22:2 पहिलो सामुएल 22:2 पदमा नि यसो भनेर लेखेको छ, कष्टमा परेका, ऋणमा परेका, असन्तुष्ट भएका मानिसहरू प्राय 400 जना तिनी कहाँ जम्मा भए र तिनका कप्तान भए भनेर लेखेको रहेछ। यो पढ्दै गर्दाखेरि नि मलाई नमिठो लाग्थ्यो दाउदको जीवनको नि। मैले बुझेकै थिइनँ यो वचनलाई, मलाई नमिठो लाग्थ्यो। दाउदलाई प्रभुले राजा बनाउनु खोजेको, अब टिममा त कस्तो मान्छेहरू पो आयो है, कष्टमा परेको, दाउदलाई हेल्प गर्ने पो आउँछ भनेको त कष्टमा परेको, ऋणमा परेको, अरे असन्तुष्ट भएको 400 जना मान्छे। कस्तो हुन्छ असन्तुष्ट भएको मान्छे आएर दाउदसँग पनि कति गनगन गर्थ्यो होला है, किनभने मान्छे त असन्तुष्ट हो। अब उसलाई ऋण परिरहेको छ, दाउदलाई यसो हेल्प गर्छ कि भनेको त दाउदले पो उनीहरूलाई स्याहार्दा एउटा मान्छे ब्लड डोनेसन गर्नु गयो अरे, अनि 1 बोतल दिएर चाहिँ आफै 3 बोतल लगाइ मागेर फर्क्यो अरे। अस्ति मलाई कसले, हाम्रै टिममा हो, कसले सेयर गर्दै थियो, हाम्रै यहाँको हो एकजना, 1 बोतल दियो अरे 3 बोतल लगाएर फर्क्यो अरे। उल्टा सघाउँछ कि भनेको त, ब्लड डोनेट गर्छ कि भनेको त उल्टै 2 बोतल उसलाई थप्नु पर्यो। दाउदको टिममा पनि त्यस्तै मान्छे थिएछ। अनि यो पढ्दाखेरि मलाई साँच्चै सिन्सियरली मैले तपाईँलाई भनेको, यो वचन पढ्दाखेरि मलाई मजै लाग्दैन थियो। तर नि मलाई पवित्र आत्माले त्यो दिन बुझाउनु भयो। बादमा गएर नि दाउदको सेनाहरूको विषयमा बताएको छ। दोस्रो इतिहासमा दाउदको सेनाहरू कस्तो थिए भन्दाखेरि नि दाउदको सेनाहरू चाहिँ कतिजनाको अनुहार सिंहको जस्तै थियो अरे। कतिजनाले चाहिँ नि खाल्डामा पसेर पनि दैत्यलाई मार्ने खालके थिएछ है, सिंहको मुख च्यातिदिने खालके थिएछ। खासमा यो मान्छेहरू कस्तो खालके थिएछ भने खासमा चाहिँ यिनीहरू सिंहको मुख च्यातिदिने, अनुहार पनि सिंह जस्तै भएको है, एकैजनाले कतिजनालाई लडाउनु सक्ने थिएछ। तर साउलको सतावटभित्र नि उनीहरूको त्यो सबै कुराहरू शोषण भएको थियो। एभ्रिथिङ वाज एब्युज्ड। आज थुप्रोजना मान्छे नि आत्मिक रूपमा शोषण भएर बाँचिरहेको छ। साउलको स्पिरिटलाई नि बोकेकाहरूले नि आज थुप्रोजना लडाकाहरूलाई चाहिँ नि कस्तो बनाइदिएको छ भन्दाखेरि नि यस्तो ऋणमा परेको, कष्टमा परेको, वास्तवमा उनीहरू लडाकाहरू हो। आज म थुप्रोजना सेवकहरूलाई देख्छु साँच्चैकै ऋणमा छन् उनीहरू। ऋणले गर्दाखेरि के भयो, सेवकाई गर्न सक्दैन। यस्तो बेसी आगो छ भित्र चाहिँ, यहाँभित्र यति डरलाग्दो आगो छ, तर त्यो आगोको माथि चाहिँ यत्रो ठुलो ऋणको ढुङ्गा राखिरहेको छ। यति साह्रो बेसी पानीको मूल छ, तर त्यहाँ चाहिँ यत्रो ठुलो कष्टको चट्टानहरू छ। तर जब दाउदसँग यिनीहरू लागे नि के भयो भन्दाखेरि नि बादमा गइकन
यिनीहरू वीर योद्धाहरू भए। हेर्नुहोस्, यो चाहिँ फेरि मैले कसैलाई आह्वान दिएको होइन, फेरि आह्वान दिएर हामीसँग लाग्यो भने चाहिँ दाउद जस्तै हुन्छ भनेको होइन प्लिज। आई एम टकिङ अबाउट स्पिरिट, आत्माको कुरा गरेको यहाँ, आत्माको कुरा। कसरी एउटा वीर योद्धाहरू चाहिँ नि साउलको आत्माले चाहिँ नि शोषण गर्छ। आज थुप्रोजना यति साह्रो बेसी प्रार्थना गर्ने, यति साह्रो बेसी अभिषेक भएको, यति साह्रो बेसी सामर्थ्य बोकेको मान्छेहरू नि आज ऋणमा परिरहेको छ, ऋणमा परिरहेको छ। किन भन्नुहोस् त? किनभने साउल जस्तै मान्छेहरू छन् जसले नि षड्यन्त्र भन्दै मानिसहरूलाई अब्युज गरिरहेको छ। मानिस त होइन, त्यो स्पिरिट हो वास्तवमा। मानिसमा केही समस्या छैन, कोही पनि नराम्रो छैन। बाइबलले भनेको छ सबै मानिसलाई परमेश्वरले सोझो बनाउनु भएको, तर मानिस आफै विभिन्न कुराहरूमा फँसेको छ। त्यो विभिन्न कुरामा फँसेका व्यक्तिहरूले नि आज यसरी शोषण गरिरहेको छ, आत्मिकी शोषण गरिरहेको छ, स्पिरिचुअल एब्युज गरिरहेको छ। तपाईँ वचनको सत्यतालाई जान्नुहुन्छ, तर तपाईँले भनेको सत्यतालाई नि ग्रहण नै गर्नु सक्दैन। तपाईँभित्र लडाइँ गर्ने आत्मा छ, डेबोरा जस्तै युद्ध गर्ने छ, दाउद जस्तै लडाकाहरू छ, तर के छ? लडाइँ नै गर्न सक्दैन। यति साह्रो सामर्थ्य छ, यति साह्रो बेसी विजडम छ, विजडमको कुवाहरू छ उनीहरूको जीवनभित्र, तर के भइरहेको छ? त्यो कुवा चाहिँ डस्टबिन भइरहेको छ, कुडादान भइरहेको छ, सुक्खा कुवाहरू भइरहेको छ। तर नि जब दाउद खेदोमा पर्दै थियो नि, यो व्यक्तिहरूले नि एउटा सही चुनाव गरेछ। यिनीहरू आइकन नि दाउदसँग मिल्न आए। आज तपाईँ कहाँ हुनुहुन्छ? वेयर आर यु टुडे? कहाँ हुनुहुन्छ तपाईँ? मैले चर्चको अर्गनाइजेसनको कुरा गरेको होइन, तर यदि तपाईँ स्पिरिचुअली एब्युज्ड हुनुहुन्छ भने, आत्मिक रूपमा यदि तपाईँ शोषण भइराख्नु भएको छ, यदि आत्मिक रूपमा तपाईँको विकास छैन, तपाईँको लागि नि परमेश्वरको सङ्गति भनेको चाहिँ आइतबार चर्च जानु, भेटिहाल्नु, दशवांश दिनु, अनि घर फर्केर आएर फेरि त्यही निराशको जिन्दगी जिउनु हो भने चाहिँ नि त्यो चाहिँ एउटा शोषण हो। किनभने प्रभुले भन्नुभएको छ फल नफल्ने रुखलाई चाहिँ उहाँले काट्नुहुन्छ। तपाईँको जीवनमा के फल छ आज? वाट इज द्याट फ्रुट? यो फ्रुटलाई हेरिकन तपाईँले भन्न सक्नुहुन्छ, यस मैले प्रार्थना गरिकन, म धाँधोमा उभिकन यो मानिसहरूको जीवन चेन्ज भयो। तपाईँकोमा थियो त्यो फल फल्नु आँटेको थियो, तर आजकल त है जोडले प्रार्थना नगर, अन्य भाषामा प्रार्थना नगर, फल फल्ने कुराहरूलाई चाहिँ सबै बन्द गरिदिँदैछ। दिस इज द ट्रुथ। यो सत्यता मैले बोलिनँ भने सायद कप्टी हुन्छ होला आज यो कुरालाई भन्नुपर्ने हुन्छ। जुन कुरासँग नि मानिसहरू डराइरहेको छ नि, तपाईँ नडराउनुहोस्। प्रभुले भन्नुहुन्छ बाबेलको बिचबाट निस्केर हो। हेर्नुहोस् है, तपाईँले झगडा गर्नुहोस्, विरोध गर्नुहोस्, विद्रोह गर्नुहोस् भनेको होइन, तर तपाईँको हार्ट त निकाल्नु सक्नुहुन्छ नि, तपाईँको हृदयलाई त त्यहाँबाट निकाल्न सक्नुहुन्छ नि त। किनभने होइन भने चाहिँ तपाईँ आत्मिक रूपमा यो व्यक्तिहरू लडाका थिए। हेर्नुहोस् है, तपाईँले लडाकाको भर्स थाहा छैन अहिले मलाई, अहिले त खोज्नु निकै टाइम लाग्छ। अहिले मलाई बिचमा कसैले खोजेर हेरिदिनुहोस्, भयङ्कर लडाका थिए दाउदको मान्छेहरू, तर त्यो लडाकाहरू चाहिँ नि फर्स्टमा यस्तो थिए, दे वर लाइक दिस। मलाई अस्ति पवित्र आत्माले प्रार्थना गर्दाखेरि त्यो भन्नुभयो कतिमा रहेछ? 1 सामुएल 23:8, दोस्रो सामुएल 23:8 रहेछ। हेर्नुहोस् त, यो मान्छेहरू वास्तवमा को थिए बादमा गएर? हेर्नुहोस्, यो मैले तपाईँलाई बनाएर भने जस्तो लाग्छ होला, तर होइन। 23:8 रहेछ, दाउदका वीर मानिसहरू र तिनीहरूले गरेका विजयहरू। त्यो चाहिँ यही 400 जनाभित्र थियो, यही 400मा थियो। हेर्नुहोस् यहाँ के भनेर लेखेको छ, दाउदका वीर मानिसहरूको नाउँ यिनै हुन्। पहिले तहको मुनि यसोबसेत र 3 जना मध्येका मुख्य, तिनले 800 जनामाथि भाला चलाएर एक खेपमा तिनीहरूलाई सबैलाई मारे। 1:800 थियो। त्यस्तो अभिषेक बोकेर बसिरहेको छ मान्छेहरू ऋणमा बसेर।
खुम्चेर बसिरहेको छ। अघि त नाम पनि भन्नु लेखकले भनेको छैन, तर यहाँ त भन्यो। अहिले त पढ्नु पनि सक्दैन रहेछ नाम त, यति साह्रो गाह्रो नाम रहेछ। तर भए पनि 800जनालाई मार्ने मान्छे रहेछ। यो मान्छेहरूको जीवनको बुलाहट रहेछ नि। तपाईँको जीवनको बुलाहट छ नि। यु हेभ अ कलिङ इन यर लाइफ। तपाईँको जीवनको बुलाहट नभएको व्यक्ति होइन तपाईँ। तपाईँ बतासिएको व्यक्ति होइन, तपाईँ भौतारिने छालले हुत्ताइने व्यक्ति होइन। तपाईँको जीवनमा बुलाहट छ। भन्नुहोस् त मेरो जीवनमा बुलाहट छ भन्नुहोस् त। तपाईँको जीवनमा बुलाहट छ। सुन्नुहोस्, प्रभुले हामीलाई रिन्यू हुनलाई पठाउनु भएको होइन। तर यो व्यक्तिहरू त यस्तो थिएछ 400जनाभित्र त। तिनी पछि ओहीका नाति ददोतका छोरा एलाजार थिए औ यी 3जना वीरमध्येका एक थिए। तिनी दाउदसित पासदमीममा थिए जहाँ सबै इजरायलीहरू पछि हटे। तर तिनी एक्लै रणभूमिमा खडा भएर जबसम्म तिनी थाकेनन् तबसम्म तिनले पलिस्तीहरूलाई तरवारले प्रहार नै गरि नै रहे र तिनको हातमा तरवार टाँसिएको थियो। यसरी परमप्रभुले त्यस दिन ठुलो विजय गराउनु भयो। एउटा मान्छे बराबर एउटा सेना थियो 400जनामा। आज त्यो पढ्दै गर्दाखेरि नि मलाई त्यो पवित्र आत्माले मलाई त्यो भन्दै गर्दाखेरि मेरो आँखाबाट आँसु आउँदै थियो। हो प्रभु, आज यस्तै मान्छेहरू छ, यति साह्रो बेसी ऋणमा परेको छ, यति साह्रो बेसी खाँचोमा परेको छ, यति साह्रो बेसी अभावमा परेको छ, यति साह्रो। किनभने नि साउलको स्पिरिटले चाहिँ नि जहिले पनि शोषण गर्छ। याद राख्नुहोस् है, साउलको स्पिरिटले चाहिँ जहिले पनि शोषण गर्छ। अन्त त प्रभुले भन्नुभयो मेरो हृदय अनुसारको गोठाला दाउदलाई म फेरि पनि नियुक्त गर्छु। प्रभुले किन भन्नुभयो? प्रभुले नियुक्त गर्न चाहनुहुन्छ। यो लास्ट डेजमा नि यो 400जना मान्छेहरूको फेरि हामी देख्नेवाला छौँ, जसले चाहिँ नि शत्रुलाई, यो मान्छेलाई हराएको होइन, यो कुनै अर्गनाइजेसनलाई हराएको होइन, कुनै संस्थालाई, कुनै डिनोमिनेसनको लडाइँ होइन। यो चाहिँ शैतानसँगको लडाइँ हो। यो लडाइँलाई जित्ने व्यक्तिहरूलाई नि परमेश्वरले खडा गर्न चाहनुहुन्छ। सो तपाईँ नडराउनुहोस्। आज तपाईँले भन्नुहुन्छ नि म त यस्तो ऋणमा परेको छु, म त खाँचोमा छु, म डरमा छु। हटाउनुहोस्। किनभने तपाईँलाई मान्छेले जुन कुरासँग डराउँदैछ नि तपाईँ डराउनु हुँदैछ। जुन कुरालाई मान्छेले षड्यन्त्र भन्दैछ नि तपाईँले त्यसलाई षड्यन्त्र भन्नुभएको कारणले गर्दाखेरि चाहिँ तपाईँ आज खुम्चिनु भएको छ। तर यदि आज तपाईँ त्यहाँदेखि माथि उठ्नुहुन्छ भने परमेश्वरले निश्चय नै तपाईँको जीवनमा काम गर्न सक्नुहुन्छ। सो मेरो प्रार्थना यो छ कि अब त्यो मानिसहरू चाहिँ खडा हुनेछ। यो कुरालाई म यति बेला घोषणा गर्न चाहन्छु कि ती मानिसहरू चाहिँ अब खडा हुनेछ। त्यो मानिसहरू चाहिँ अब खडा हुनेछ। परमेश्वरको राज्यलाई ल्याउने व्यक्तिहरू जोहरू डराउँदैन, जसले चाहिँ आफ्नो प्राणलाई माया गर्दैन, जसले म मेरो मलाई भन्ने आफ्नै स्नेहमा सिङ्गा खुम्चिएको छैन, तर उनीहरू उठेको छ माथि। उनीहरूले भन्छ होइन म खुम्चिन्दिनँ, म आफ्नै स्नेहमा म बिचारा भनेर बस्दिनँ, तर म लडाइँ लड्छु। सुन्नुहोस् है, त्यो लडाकाहरू है, म तपाईँलाई भन्न चाहन्छु, मैले तपाईँलाई व्यर्थमा उक्साएको होइन, मैले तपाईँलाई उक्साउनु खोजेको पनि होइन। तर सत्यतालाई भनेको तपाईँभित्र चाहिँ त्यो लडाका छ, तपाईँभित्र चाहिँ त्यो वरियर स्पिरिट छ। अनि त्यो स्पिरिट चाहिँ नि जब सही ठाउँमा आएर जोडिन्छ नि, त्यसले चाहिँ महान कामहरू गर्न सक्छ। तर त्यो चाहिँ नि यदि गलत कुरासँग जोडेको छ भने चाहिँ नि ऋणमा पर्नु, अभावमा पर्नु, दुखियारी भएर बस्नु मात्रै हो, गनगने भएर बस्नु मात्रै हो। त्यो बललाई, सामर्थ्यलाई गनगन गर्नुमा मानिसहरूले प्रयोग गरिरहेको हुन्छ है। सो यहाँ यशायाको किताबले 8को 12-13 पदलाई पढ्दै थियो हामी। अघि के भन्दैछ? जुन कुरालाई चाहिँ मानिसहरूले षड्यन्त्र भन्छ तैँले चाहिँ त्यसलाई षड्यन्त्र नबन्नु। जुन कुरादेखि मानिसहरू डराउँछ त चाहिँ त्यो कुरासँग नडराउनु, तर तैँले चाहिँ परमप्रभुको भय मान्नु। फियर द लर्ड। अन्तमा गएर प्रकाशको किताबमा के भनेको छ? परमप्रभुसँग डराऊ भनेर लेखेको छ। होइन चाहिँ अन्तमा गएर फेरि त्यही भनेको छ। हामी अन्तमा छौँ नि, फेरि आज त्यही कुरा हुँदैछ। हेर्नुहोस् है, परमप्रभुसँग डराऊ भनेको छ। एकपल्ट त्यो पनि पढौँला हामी। प्रकाशको किताब कतिमा छ भने नि त्यो चाहिँ मैले हेर्नुपर्छ यहाँ फेरि। चौधको 7 पदमा लेखेको छ। प्रकाशको किताब 14 अध्यायको 7 पदमा के भनेर लेखेको छ?
औ तिनले ठुलो स्वरले भन्दो रहेछ, परमप्रभुसँग डराऊ र उहाँलाई महिमा देऊ, किनकि उहाँको ठुलो इन्साफको समय आएको छ। स्वर्ग र पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउनु हुनेलाई नै दण्डवत गर। आमेन। कोसँग डराउँदै हुनुहुन्छ तपाईँ? केसँग डराउँदै हुनुहुन्छ? मान्छेसँग डराउँदै हुनुहुन्छ तपाईँ? नाकको पालमा सास हुने मान्छेसँग चाहिँ नडरा भनेको छ। अबदेखि डर लाग्यो भने यसो नाकको छेउमा लानुहोस्, तपाईँको नाकमा सास छ, अलिक फेर्नुहोस् त भन्नुहोस्। यसो फेर्दाखेरि सास छ भने चाहिँ तपाईँसँग म डराउँदिनँ भन्नुहोस्। साँच्ची नै नगर्नुहोस् है फेरि। यो चाहिँ त्यसै भनेको मात्रै। बाइबलले चाहिँ भनेको छ नाकको पालमा सास हुनेसँग तँ नडरा भनेको छ। तर नि त्यो नाकको पालमा जीवनको सास फुकिदिने प्रभुसँग चाहिँ हामी डराउनुपर्छ। हामी डराउनुपर्छ। प्रकाशको किताबले त्यही भनेको छ अन्तमा गएर, परमप्रभुसँग डराऊ। फियर द लर्ड। किन चाहिँ आज हामी धार्मिक सिद्धान्तको बतासहरूले हुत्तिरहेका छौँ भन्दा नि, किनभने हामी मान्छेसँग डराउँछौँ। मान्छेसँग डराउँछौँ। यदि नि आज प्रभुलाई विश्वास गर्ने मान्छेहरूले चाहिँ नि बाइबलमा लेखेको वचनलाई मात्रै पालन गर्यो भने यति साह्रो शक्तिशाली हुन्छौँ हामी। किनभने प्रभुले नै भन्नुभएको छ, तिमीहरू जहाँ गयो भने पनि म तिमीहरूको साथमा हुनुहुन्छ, तर व्यवस्थाको पुस्तक चाहिँ तेरो मुखबाट कहिले पनि नहटोस्, त्यसबाट दाहिने र देब्रे नलाग्नु भनेको छ है। हामी त दाहिने र देब्रे कति लागिसक्यो, अन्त के भयो, हामीलाई डर लाग्छ। अनि बाइबलले भनेको छ दुष्टहरू चाहिँ नि कसैले नखेद्यो भने पनि डराउँछ, तर धर्मीहरू चाहिँ सिंह जस्तै आँटिला हुन्छन्। किनभने ऊ भित्र चाहिँ नि परमेश्वरको धर्मशास्त्रको शक्ति छ। धर्मशास्त्रको शक्ति भएको कारणले गर्दाखेरि नि उसलाई डर लाग्दैन। बेसी न बेसी के गर्न सक्छ मान्छेलाई हामीलाई भन्नुहोस् त? दे क्यान किल अस। उनीहरूले आएर टाउको चट्टै काटेर मारिदिनु सक्छ। त्यो त धन्यवाद छ त्यो गरिदिनेलाई। किनभने पौलले भनेको छ कसले मलाई शरीरदेखि बाहिर निकालिदिने भनेर एउटा प्रश्न पौलको छ। धन्यवाद तिमीले निकालिदेऊ, धन्यवाद भन्नु त भ्याउँदैन होला, एकछिन त डर पनि लाग्छ होला, तर नि यो शरीरदेखि हामीलाई बाहिर निकालिदिन्छ उनीहरूले। किनभने हामीले हाम्रो दौडलाई सिद्ध्याएको हुन्छ। हामीले दौडलाई जुन दिन सिद्ध्याउँछौँ नि, हामीलाई कसरी प्रभुले घर फर्काएर लानुहुन्छ, कसैले टाउको काटेर हो कि ठेलेर हो कि मारेर हो कि या नेचुरल डेथ मरेर हो कि हामी घर फर्केर जान्छौँ। हामी घर फर्केर जान्छौँ। त्यो जस्तो आनन्दको कुरा केही पनि होइन। हामी डराउनु हुँदैन। सो प्रभुले के भन्नुभयो भन्दाखेरि नि तिनीहरूलाई, तिमीहरूले आफ्नो परम्परा मान्नलाई कति धूर्ततासँग परमेश्वरको आज्ञालाई टारिदिन्छौ। मत्तीको किताब 7 अध्यायको 9 पदमा प्रभुले भन्नुभयो, तिमीहरूले आफ्नो परम्परा मान्नलाई कति धूर्ततासँग परमेश्वरको आज्ञालाई टारिदिन्छौ। परमेश्वरको आज्ञालाई त हामी के भन्छौँ, ओ यो त पुरानो नियम हो नि, सजिलोसँगले पुरानो नियम हो, सक्यो। अब त्यसो भन्नेले चाहिँ 10औं अंशको चाहिँ कुरै गर्नु भएन फेरि। किनभने 10औं अंश त पुरानो नियममा मात्रै लेखेको छ, फेरि नयाँ नियममा त 10औं अंश ल्याऊ भनेको पनि छैन। फेरि त हामी यति साह्रो धूर्त छौँ, कुन कुनमा फाइदा छ त्यो चाहिँ हामी टपक टपक टिप्छौँ, टपक टपक टिप्छौँ। अनि कुनमा चाहिँ अलिकति हाम्रो अलिक पहिचानहरू बदलिन्छ, त्यसलाई चाहिँ हामी के गर्छौँ, हटाउँछौँ। अनि भन्नेहरूको तरिका पनि कस्तो छ, माछा खाएको जस्तै हो, मासु चाहिँ खानु, काँडा चाहिँ केलाउनु होइन। यो चाहिँ नि काँडा पनि खानुपर्ने हुन्छ, मासु पनि खानुपर्ने हुन्छ, दुइटै। परिपक्व भएकोले चाहिँ नि दुइटै खानु जान्दछ। परिपक्व भएको चाहिँ हड्डी पनि खानु जान्दछ, मासु पनि खानु जान्दछ, दुइटै खानु जान्दछ। तर अब जो चाहिँ दुध मात्रै खाँदैछ उसलाई त सबै मिक्सीमा पिसेर खुवाउनुपर्छ। सबै मिक्सीमा पिसेर माथिबाट दुध हालेर टपिङ गरेर गुलियो चिनी भक्कु हालेर खुवाउनुपर्छ, अन्त मात्रै खान सक्छ। तपाईँ चाहिँ कुन व्यक्ति हुनुहुन्छ, हामी कुन व्यक्ति हौँ है? हामीले नि परम्परालाई होइन, परमेश्वरको वचनलाई मान्न हामीले जरुरी छ।
निस्केर आऊ भनेको चाहिँ नि केदेखि निस्केर आऊ, तिनीहरूको बीचबाट निस्केर आऊ भनेको चाहिँ त्यो चाहिँ के कुरा हो भन्दाखेरि चाहिँ मूर्तिको बीचबाट निस्केर आऊ, अशुद्धतादेखि निस्केर आऊ। 2 कोरिन्थी 6:14 हेर्नुहोस्, कहाँबाट निस्केर आउनु भन्ने कुरा त्यहाँ बताएको छ। 2 कोरिन्थी 6:14 त्यहाँ के भनेर लेखेको छ, विश्वास नगर्नेहरूसँग समान भएर एउटै हलोमा नजोत्यो, किनकि धर्म र अधर्मको के संसर्ग हुन्छ, कि अँध्यारोसित उज्यालोको के सङ्गति, औ ख्रिस्टको शैतानसँग के सहमत, कि विश्वास गर्नेको विश्वास नगर्नेसँग के हिस्सा। यो विश्वास नगर्ने भनेको चाहिँ नि हामी कसलाई भन्छ भन्नुहोस् त, अन्य मित्रहरूलाई होइन, अन्य मित्रको कुरा गरेको होइन। यो भनेको चाहिँ नि जसले परमेश्वरको वचनलाई विश्वास गर्दैन त्यसलाई भनेको, जसले परमेश्वरको वचनलाई विश्वास गर्दैन। किनभने वचनमा लेखेको छ, 1 कोरिन्थी 2:14 अनि 15 के भनेर लेखेको छ नि, परमेश्वरको आत्माको कुरा त संसारको मानिसको लागि के हो, मूर्खता हो भनेको छ। आत्माको कुरा त उसको लागि त मूर्खता हो भनेको छ। सो उसले आत्माको कुरालाई ग्रहण नै गर्न सक्दैन स्वाभाविक मानिसले चाहिँ। नामले त प्रभुलाई विश्वास गर्ने व्यक्ति हो, तर विश्वासले अनि व्यवहारले चाहिँ वो अर्कै व्यक्ति हो। विश्वास र व्यवहारले चाहिँ वो अर्कै व्यक्ति हो। सो परमेश्वरको वचनले के भन्दैछ, परमेश्वरको वचनले हामीलाई भन्दैछ तिनीहरूको बीचबाट निस्केर आऊ, तिनीहरूको बीचबाट निस्केर आऊ। विश्वास गर्नेको विश्वास नगर्नेसँग चाहिँ के सङ्गति भन्दैछ, नगर्नेसँग समान भएर एउटै जुवामा नजोत्यो, किनकि धर्म र अधर्मको के संसर्ग हुन्छ। धर्म भनेको चाहिँ नि धार्मिकता भनेको, धार्मिकता 1 यूहन्ना 3:10 होला सायद, यो पढिरहेको छ हामीले यो दिनहरूमा। 1 यूहन्ना 3:10 के लेखेको छ हेर्नुहोस् त। पहिलो यूहन्ना 3:10 यसरी लेखेको छ, परमेश्वरको सन्तान र शैतानको सन्तान यसैबाट प्रकट हुन्छन्, हरेक जसले धार्मिकताको काम गर्दैन त्यो परमेश्वरबाटको होइन। धार्मिकताको काम गर्दैन नि जसले, त्यो परमेश्वरबाटको होइन अरे। त्यो कसको अरे, र त्यो पनि होइन जसले आफ्नो भाइलाई प्रेम गर्दैन। हेर्नुहोस् है, शैतानको सन्तान चाहिँ को हो भन्दाखेरि नि जसले धार्मिकताको काम गर्दैन। धार्मिकताको काम भनेको चाहिँ परमेश्वरको वचनमा लेखेको आज्ञाहरूलाई पालन गर्नु। परमेश्वरको आज्ञालाई पालन गर्दा, परमेश्वरको व्यवस्था छ भने मात्र त्यो मान्छेले धार्मिकतालाई बुझ्छ। यशायाको किताब 51:7 लेखेको छ, हे धार्मिकतालाई बुझ्नेहरू हो जसको मनभित्र मेरो व्यवस्था छ भनेको छ। धार्मिकतालाई चाहिँ नि त्यो मान्छेले मात्रै बुझ्न सक्छ जसको मनभित्र परमेश्वरको व्यवस्था छ। सो यहाँ भन्दैछ धार्मिकताको काम नगर्ने चाहिँ हरेक कसको पट्टिको अरे, शैतानपट्टिको हो भनेको छ। अब यो मैले भनेको होइन, फेरि वचनले भनेको। सो अब वचनले भन्यो भने त मान्नु पऱ्यो नि हामीले, यसलाई चाहिँ जजमेन्ट भन्दैन। बाइबलले भेरी क्लियरली भन्दैछ परमेश्वरको सन्तान र शैतानको सन्तान यसैबाट प्रकट हुन्छन्, हरेक जसले धार्मिकताको काम गर्दैन त्यो परमेश्वरबाटको होइन भन्नुको मतलब त्यो चाहिँ त्यो शैतानपट्टिको हो। अन्त यहाँ अघि हामीले पढ्यौँ नि जुन चाहिँ 2 कोरिन्थी 6:14 विश्वास नगर्ने है, विश्वास नगर्नेहरूसँग समान भएर एउटा हलोमा नजोत्यो, किनकि धर्म र अधर्मको के संसर्ग हुन्छ। उसले परमेश्वरको व्यवस्थालाई विश्वास नै गर्दैन भने चाहिँ त्योसँग चाहिँ व्यवस्थालाई विश्वास गर्नेको चाहिँ केही पनि सम्बन्ध हुँदैन। जसरी अँध्यारोसँग उज्यालोको सङ्गति हुन सक्दैन, अँध्यारोसँग उज्यालोको सङ्गति हुन सक्दैन, ख्रिस्टको शैतानसँग सहमति हुन सक्दैन, विश्वास गर्नेको विश्वास नगर्नेसँग केही पनि हिस्सा हुँदैन। अब मूर्तिहरूसित परमेश्वरको मन्दिरको के सम्बन्ध, भेरी क्लियरली भनेको छ, मूर्तिहरूसित परमेश्वरको मन्दिरको के सम्बन्ध,
किनकि हामी जीवित परमेश्वरका मन्दिर हौ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु र तिमीहरूको बिचमा हिँडडुल गर्नेछु, म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरो प्रजा हुनेछन्। यसकारण तिनीहरूको बिचबाट निस्केर आऊ। प्रभुले तपाईँ र मलाई आह्वान दिनुभएको छ, कम आउट अफ देम। यस कारणले गर्दाखेरि चाहिँ तिनीहरूको बिचबाट निस्केर आऊ। तपाईँ र मैले प्रभुलाई विश्वास गरेर नि हामी कतिवटा कुरालाई छोडेर आयौँ, तर आज छोडेर आएर चाहिँ कतिवटा परम्परालाई अझै पनि हामी मानिरहन्छौँ भने चाहिँ त्यो परम्पराबाट चाहिँ हामी निस्केर आउनुपर्छ। वी हेभ टु कम आउट। हामी त्यसबाट बाहिर निस्केर आउनुपर्छ। त्यतिमा मात्रै सकेको छैन। प्रभुले भन्नुहुँदैछ, यसकारण तिनीहरूको बिचबाट निस्केर आऊ र तिमीहरू अलग हौ। परमप्रभु भन्नुहुन्छ, आऊ अशुद्ध कुरा नछुअ, अशुद्ध कुरालाई नछुअ र म तिमीहरूलाई ग्रहण गर्नेछु। अशुद्ध कुरालाई छुनु नछुनु भनेको छ। विचार गर्छु है, थापेर राखिदिन्छु है, यसकोबाट थापेर त्यसलाई दिन्छु होइन, छुनु नछुअ भनेको छ। कतिजनाको चाहिँ कस्तो हुन्छ आइडिया है, म छुन्दिनँ, यसलाई थापेर फलानालाई दिन्छु। बाइबलले चाहिँ छुनु नछुनु भन्दैछ। अब बाइबलले भनेको यो चाहिँ मैले भनेको होइन, वचनले भनेको। अनि भन्दैछ, औ म तिमीहरूको पिता हुनेछु र तिमीहरू चाहिँ मेरा छोराछोरी हुनेछौ। हामी प्रभुलाई पिता पिता भन्छौँ नि है, त्यो चाहिँ अब त्यत्तिकै चाहिँ पिता हुँदैन रहेछ है। त्यो चाहिँ कुन चाहिँ पिता हो अब हामीले अलिकति बुझ्नुपर्ने छ। एक दिन एउटा मान्छे चाहिँ मातेर लडिरहेको थियो अरे, अन्त एउटा ट्याक्सी ड्राइभरले चाहिँ घुमाउँदै थियो अरे। अन्त त्यो टुरिस्टले चाहिँ यसको क्या हुआ भनेर भने अरे। अन्त यस्तो हेरेको त त्यो मान्छे लडिरहँदा यसो भने, ये पिता है भने अरे। छक्कै पऱ्यो अरे, क्या भने अरे, पिता है भनेको चाहिँ उसले रक्सी खान्छ भनेको नि त है। पिता है भने हाँ भने अरे त्यो टुरिस्टले नि। क्या भने अरे उसको पाला यसो भने, क्योंकि ये माता है भने अरे। ये पिता है क्योंकि ये माता है भने अरे। उसले भनेको चाहिँ रक्सी खाएर मात्यो भनेको छ नि त है, खासमा भन्नु खोजेको चाहिँ। अन्त कुन चाहिँ पिता भन्दैछौँ हामी परमेश्वरलाई? कुन चाहिँ पिता चाहिँ भन्दैछौँ? यदि उनीहरूको बिचबाट यदि हामी निस्केर आउँदैनौँ भने, सुन्नुहोस्, प्रभुले भन्नुहुन्छ, तिनीहरूको बिचबाट तिमी निस्केर आयो भने चाहिँ म तिमीहरूको पिता हुनेछु। तिनीहरूको बिचबाट निस्केर आयो भने चाहिँ म तिमीहरूको पिता हुनेछु। होइन भने चाहिँ होइन भन्नुभएको हो नि त। कन्डिसन दिनुभयो त्यहाँ। कन्डिसन छ, यो चाहिँ कन्डिसन हो माथिको सबै चाहिँ। तपाईँले राम्रोसँगले पढ्नु भने यहाँ थुप्रो कन्डिसन्सहरू दिनुभएको छ। प्रभुले हामीलाई अनकन्डिसनली क्षमा गर्नुभएको हो, तर परमेश्वरलाई पिता हुने हक उहाँले हामीलाई दिनुभएको छ, भन्ने हक दिनुभएको छ। तर त्यो हक चाहिँ कति बेला हामी हासिल गर्दो रहेछौँ भने नि, जब यो कुराहरूबाट हामी निस्केर आउँछौँ। त्यो कुराबाट निस्केर आउनुदेखि तपाईँ नडराउनुहोस्। म तपाईँलाई भन्न चाहन्छु, किनभने त्यसले चाहिँ तपाईँलाई थिचोमिचो गरिरहेको छ। अघि दाउदको लडाका मानिसहरू जस्तै, उनीहरू लडाका थिए नि वास्तवमा। उनीहरू युद्ध गर्ने मानिसहरू थियो, उनीहरू भयङ्कर लडाइँ जित्ने मान्छेहरू थियो। तर के भयो? उनीहरू शोषण भएको थियो, दे वर एब्युज्ड। उनीहरू आत्मिक रूपमा नि थिचोमिचोमा थियो। तर राज्यको चौथो जनादेश चाहिँ के हो? उहाँ थिचोमिचोमा परेकोहरूलाई स्वतन्त्र पार्नलाई आउनुभएको हो। स्वतन्त्र कसरी हुँदो रहेछ? स्वतन्त्र त ज्योतिले बनाउँछ। आज हामीले परमेश्वरको वचनको ज्योतिलाई सुन्यौँ नि, सिक्यौँ नि। अब यो ज्योतितर्फ हामी बढ्यौँ भने चाहिँ हामी के हुन्छौँ? स्वतन्त्र हुन्छ। तर ज्योति चाहिँ देख्यो तर हामी अन्धकारमै बसिरह्यो भने चाहिँ के हुन्छ? हामीलाई ज्योति त्यहाँ छ भनेर थाहा छ, तर हामी बढ्नु चाहिँ बढ्दैनौँ। म तपाईँहरूलाई आज एन्करेज गर्न चाहन्छु। मेरो प्रार्थना यो छ कि आज त्यो एकता आएको होस् हाम्रो प्रार्थनामा, हाम्रो विश्वासमा, हाम्रो हिँडाइमा। हो, तपाईँ आफ्नो ठाउँमा एक्लो हुनुहुन्छ होला, तपाईँ देश विदेश परदेशमा हुनुहुन्छ, तपाईँ सत्यतालाई मान्दै गर्दाखेरि एक्लो हुनुहुन्छ। तर बाइबलले भनेको छ गरिब हुनु तर निर्दोष हुनु। गरिब भए तापनि हामी निर्दोष हुनुपर्छ। गरिब भए तापनि हामी निर्दोष हुनुहोस्। प्रभुको अगाडि चाहिँ नि प्रभुले भन्नुहोस्, यस
यो मान्छेले चाहिँ मेरो कुरालाई मान्यो। अयुब नि गरिब भयो, कहाँको राजादेखि के भयो, भिखारी भयो, घाउ कनाउने भयो, तर भए पनि ऊ के थियो, निर्दोष थियो। सबै कुरा लुटियो, सबै कुरा, तर भए पनि अयुब के भयो, निर्दोष थियो। अनि एक दिन परमेश्वरले अयुबको सुदिनलाई फर्काइदिनु भयो। हाम्रो सुदिन नि यो पृथ्वीमा फर्किन्छ भनेर हामी आशा नगरौँ, तर त्यहाँ चाहिँ नि हामीले दिएको एक कचौरा, प्रभुको नाममा दिएको एक कचौरा पानीको पनि हिसाब छ। त्यसको पनि प्रभुले गन्ती गर्नुहुन्छ। हाम्रो झरेको एउटा कपालको पनि उहाँले गन्ती गर्नुहुन्छ। सो आजको यो साँझ, यो समय तपाईँ जुन पनि टाइम जोनमा हुनुहुन्छ, म तपाईँहरूको निम्ति प्रार्थना गर्न चाहन्छु। हामी प्रार्थना गरौँ कि हामी त्यहाँबाट निस्किन सकौँ, हामी त्यो शोषणबाट हामी बाहिर निस्किन सकौँ, हामी सत्यतामा अगाडि बढ्न सकौँ। सत्यताको लागि जुनै मूल्य चुकाउनु पर्दाखेरि पनि हामीले प्रभुलाई विश्वास गर्दाखेरि हामीले जुन गीत गाएका थियौँ, फर्किँदिन, यीशुको पछि म हिँड्न थालेँ क्रुस बोकेर, अब यहाँदेखि म उसो फर्किँदिनँ, त्यो कुरालाई नि हामी साँच्चै नै त्यो कुरालाई हामी विश्वास गर्न सकौँ। त्यो गीतहरू फेरि पनि हाम्रो हृदयमा गुन्जिएको होस्। त्यो भनाइ, त्यो बाचा, प्रभुसँग गरेको प्रतिज्ञाहरू फेरि पनि हाम्रो हृदयभित्र नयाँ भएको होस्। आज प्रभु म यति बेला प्रार्थना गर्दछु, प्रभु आज जुन अवस्थामा प्रभु हामी छौँ, प्रभु आज त्यो साउलको स्पिरिटले प्रभु आज थुप्रोजना मानिसहरूलाई शोषण गरिरहेको छ। त्यो साउलको स्पिरिट छ, लालच छ, प्रलोभन छ, धम्की छ, विभिन्न कुराहरू छ प्रभु। तर प्रभु त्यो सबै कुरादेखि माथि हामी हेर्न सकौँ। प्रभु त्यो दिन दाउदसँग प्रभु त्यो 400 जना मानिसहरू आइकन जोडिए प्रभु। उनीहरू ऋणमा परेका थिए, उनीहरू असन्तुष्ट थिए, उनीहरू अभावमा परेका मानिसहरू थिए, उनीहरू एक्लोहरू थिए। तर प्रभु त्यही व्यक्तिहरू चाहिँ यति साह्रो शक्तिशाली अभिषेक बोकिकन उनीहरू बाँचिरहेको थियो प्रभु। तर उनीहरूको अभिषेकहरू खुम्चेको थियो। तर जब उनीहरू आयो अनि सत्यतासँग जोडियो प्रभु, त्यो दिनदेखि उनीहरूभित्र फेरि पनि त्यो योद्धाहरू खोलिन थाले। एउटा व्यक्ति एउटा सेनाको बराबर थियो। तपाईँको वचनले नै भनेको छ प्रभु, दाउदले भनेको छ, मेरो विरुद्धमा लडाइँ खोल्यो भने पनि म सेनामाथि जाइ लाग्छु भनेकन प्रभु। आज त्यस्ता व्यक्तिहरू खडा भए प्रभु। अनि जसले चाहिँ प्रभु त्यो यरुशलेमको सहरलाई निर्माण गरे, जसले चाहिँ दाउदको राज्यलाई स्थापित गरे, किनभने त्यो राज्यमा चाहिँ थुमाको राज्य आउनेवाला थियो प्रभु। आज त्यसरी नै प्रभु हामी पनि जुन यो अशुद्ध, शैतान, विश्वास नगर्ने, धार्मिकतालाई घृणा गर्ने प्रभु, यो सबै कुराहरू अविश्वासको ठाउँबाट हाम्रो हृदयहरूलाई हामी निकाल्न सकौँ, हामी अगाडि बढ्न सकौँ, सत्यतालाई पालन गर्न सकौँ प्रभु। तपाईँको वचन हितोपदेश 23 पद अनुसार सत्यलाई किन र त्यसलाई कहिले पनि नबेच। सम्झौता गर्ने कम्प्रोमाइजिङ सिचुएसन्सहरूमा छ भने प्रभु नडराएको होस् प्रभु, नडराएको होस्, तर खडा भइकन सत्य बोलेको होस्। किनभने सत्यले चाहिँ जहिले पनि विजयलाई ल्याउँछ। जसरी रानी एस्तर प्रभु, ऊ चुपचाप बसिरहेको थियो, उसले आफ्नो आइडेन्टिटी लुकाएर बसेको थियो। तर जब ऊ एक दिन खडा भयो, उसले निर्णय गर्यो, उपवास बस्यो, तब उसले आफ्नो जातिलाई बचाउन सक्यो। ऊ भित्र जुन दिनको लागि ऊ बनिएको थियो, त्यो बुलाहट प्रभु त्यो दिन जिउँदो भयो अनि उसले त्यो बुलाहटलाई पुरा गर्न सक्यो। त्यसरी नै प्रभु आज हामीहरू पनि हाम्रो बुलाहटहरूमा उभिन सकौँ अनि तपाईँको महिमा गर्न सकौँ। धन्यवाद। यो समयलाई प्रभु हामी तपाईँको हातमा राख्छौँ। आज सिकेको एक एकवटा वचनलाई प्रभु तपाईँको रगत लाउँछौँ, सिल गर्छौँ। हे पवित्र आत्मा, यो वचन चाहिँ हामी हरेकको जीवनमा क्रियाशील भएको होस्। प्राण र आत्माको जोड्नीलाई यसले वार पार छेड्न सकेको होस्। अनि हाम्रो आत्मा अनि हाम्रो प्राण अनि हाम्रो मन, शरीरको विचारलाई अनि भावनालाई प्रभु जाँच्न सकेको होस्। धन्यवाद यो समयको लागि, सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछु आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन।